लगायत सबै साथीहरूलाई म हार्दिक स्वागत गर्दछु। हामी यहाँ आज रुकुम हत्याकाण्ड सम्बन्धी एउटा स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक गर्ने कार्यक्रममा छौँ। हाम्रो अध्ययन प्रतिवेदन त्यहाँ तयारी अवस्थामा छ र हामीले अलग्गै एउटा प्रेस नोट पनि बनाएका छौँ तपाईहरुको सजिलोको लागि। र सर्वप्रथम म हाम्रो यो अध्ययन टोलीमा संलग्न साथीहरूलाई अगाडि बोलाउन चाहन्छु। यसमा जेबी विश्वकर्मा हुनुहुन्छ, उहाँ लेखक हुनुहुन्छ, अधिकारकर्मी हुनुहुन्छ। मोहन शाहशंकर हुनुहुन्छ, उहाँ चाहिँ यहाँ हुनुहुन्न, उहाँ अधिवक्ता हुनुहुन्छ, अधिकारकर्मी हुनुहुन्छ, उहाँ चाहिँ आज यहाँ उपस्थित हुनुहुन्न। त्यसपछि युग पाठक म आफै भइहालेँ। त्यसपछि राम नेपाली हुनुहुन्छ, अधिकारकर्मी। त्यसपछि सुषमा बराली हुनुहुन्छ, पत्रकार, अधिकारकर्मी, अगाडि आइदिनुस्। त्यसपछि सङ्गीत हुनुहुन्छ, लेखक, पत्रकार, अधिकारकर्मी। अर्को एकजना विजय विश्वकर्मा हुनुहुन्छ, अधिकारकर्मी हुनुहुन्छ, उहाँ चाहिँ आज यहाँ उपस्थित हुनुहुन्न। दुईजना मोहन शाहशंकर र विजय विश्वकर्मा चाहिँ आज उपस्थित हुनुहुन्न। हामी बाँकी 5 जना यहाँ उपस्थित छौँ र हामी 5 जनाको बीचबाट हामी यो प्रतिवेदनलाई सार्वजनिक गर्न लागिरहेका छौँ। तपाईँ हामी सबैलाई थाहा छ, जेठ 10 गते रुकुम को चाहिँ सोती गाउँमा भएको एउटा दर्दनाक हत्याकाण्ड, जहाँ नवराज विक सहित 6 जना युवाहरूको हत्या गरिएको थियो। त्यो हत्याकाण्डको बारेमा राष्ट्रिय अन्तर्राष्ट्रिय चासो हामीले थाहा पाएकै छौँ र त्यो हत्याकाण्डलाई कसरी लिने, कसरी हेर्ने र कसरी व्याख्या गर्ने भन्ने बारेमा पनि विभिन्न कोण प्रतिकोणबाट भइरहेको कुराहरू तपाईहरुले सुन्नुभएकै छ। विभिन्न किसिमका प्रतिवेदनहरू पनि सार्वजनिक भइरहेका छन्। त्यस क्रममा हामीले पनि एउटा टोली बनाएर यो हत्याकाण्डको अध्ययन गर्न जरुरी छ भन्ने ठानेपछि खास गरिकन देशभरि चलिरहेको र यहाँ पनि हाम्रो माइतीघर मण्डलामा चलिरहेको दलित आन्दोलन, अरू अधिकारकर्मी साथीहरू यसमा चासो राख्ने र मान्छेको सबै प्रकारको अधिकारको सुरक्षा हुनुपर्छ भन्ने ठान्ने विभिन्न व्यक्तित्वहरू, अध्येताहरू अनि बौद्धिक व्यक्तित्वहरू जो सार्वजनिक रूपमा पनि लेख्ने बोल्ने गर्नुहुन्छ, उहाँहरू सबैको सरसहयोगमा चाहिँ हामी त्यो अध्ययन गर्नको लागि घटनास्थलतर्फ गएका थियौँ। खास गरिकन हाम्रो टोली 7 जनाको टोली चाहिँ घटनास्थलतर्फ गए पनि हाम्रो पछाडि यो सबै आन्दोलनको शक्ति थियो। यहाँ तपाईहरुकै बीचमा 2 जना आन्दोलनका अभियन्ताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई अहिले म यहाँ छोटो मन्तव्यको लागि डाक्छु पनि। उहाँहरूको पनि यसमा एकदमै सक्रिय, सुरुदेखि नै यो काममा सक्रिय सहयोग रह्यो र सबै मैले अघि भनेको सबै प्रकारका आन्दोलनमा संलग्न साथीहरूले आर्थिक, भौतिक लगायत सबै प्रकारको सहयोग गरेर हामीलाई यो प्रतिवेदनसम्म ल्याउनको लागि मद्दत गर्नुभएको छ र हामीले यसलाई चाहिँ एउटा स्थलमै गएर विभिन्न प्रकारको 5 दिनसम्म छलफल, घटनास्थलको अध्ययन पश्चात यो प्रतिवेदन तयार गरेका छौँ र यो प्रतिवेदनको सार संक्षेप लगायत सबै कुरा हामी एकैछिनमा यहाँ सार्वजनिक गर्छौँ। सर्वप्रथम यो प्रतिवेदनलाई छोटो औपचारिकता सहित सार्वजनिक गर्न म साथीहरू सबैलाई उठिदिनु हुन अनुरोध गर्छु। प्रकाशजी, हेलो प्रकाशजी, हेलो रूप सर, तपाईँले यो फोन यसो प्रकाशजी आउँदै हुनुहुन्छ, उनलाई थाहा पाउनु भएको छ। यो चाहिँ हाम्रो प्रतिवेदन धन्यवाद।
अब यो प्रतिवेदनको बारेमा हामीले तयार गरेको प्रेस नोट छ। यो प्रेस नोटलाई यहाँ तपाईहरुको अगाडि प्रस्तुत गर्नको लागि हाम्रो टिमकै साथी जेबी विश्वकर्मा, उहाँ लेखक हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, अधिकारकर्मी हुनुहुन्छ, उहाँलाई यहाँ म आमन्त्रण गर्छु। धन्यवाद। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय पत्रकार साथीहरू, अभियन्ता साथीहरू, सँगसँगै हाम्रो यो टोलीमा अध्ययनका लागि रुकुम पुगेर फर्किनुहुने हाम्रो साथीहरू सबैलाई अभिवादन गर्न चाहन्छु। अघि युगदाईले भने जस्तै हामीले रुकुमको घटना भइसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा घटनाको यो हत्याकाण्ड असाध्यै निर्मम खालको हत्याकाण्ड, असाध्यै गम्भीर प्रकृतिको घटना भएका कारणले नेपालको सिङ्गो दलित आन्दोलन यसको बारेमा चासो लिएको थियो कि यो आन्दोलन, यो घटना कसरी भयो भन्ने विषय आन्दोलनको लागि चासोको विषय थियो। त्यसै गरी नेपालका मानवाधिकार क्षेत्रमा क्रियाशील वा मानवतावादी सम्पूर्ण समग्र व्यक्तित्वहरूलाई यो घटनाको खास कारण प्रकृति के हो भन्ने विषयमा जानकारी हुन जरुरी छ भन्ने हिसाबले सबैको इनिसिएसनमा, सबै आन्दोलनका सँगसँगै विभिन्न बौद्धिक व्यक्तित्वहरू, लेखकहरू, अभियन्ताहरू सबैको सहयोगमा हामीले एउटा टोली त्यहाँ गएर छानबिन गर्नुपर्छ अथवा अध्ययन गर्नुपर्छ र त्यहाँको वस्तुस्थिति के छ भन्ने कुरा बाहिर ल्याउनुपर्छ भन्ने हिसाबले हामीले यो अध्ययन गरेका थियौँ। अध्ययनमा हाम्रो विभिन्न फाइन्डिङ्सहरू रहेका छन्। प्रारम्भिक रूपमा हामीले अध्ययनमा भेटेका केही तथ्यहरू, केही फाइन्डिङ्सहरूको बारेमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो घटनाको बारेमा विभिन्न अफवाहहरू पनि फैले। कतिपयले यो घटनालाई यो सामान्य घटनाको रूपमा व्याख्या गरी लकडाउन थियो त्यसकारणले लकडाउन उल्लङ्घन गरेका कारणले घटना भएको भन्ने खालको व्याख्याहरू पनि भयो। तर हाम्रो अध्ययनले यो घटना सुनियोजित रूपमा घटाइएको थियो अथवा सुनियोजित ढङ्गले यो घटना भएको थियो भन्ने कुरा हाम्रो अध्ययनमा प्राप्त भएको छ। घटनाको प्रकृति हेर्दाखेरि घटना सुनियोजित ढङ्गले गराइएको थियो भन्ने थुप्रै प्रमाणहरू छन्। त्यसमध्ये एउटा मात्रै उदाहरण म के राख्न चाहन्छु भने जुन 18 जना युवा नवराज विश्वकर्मा सहित 18 जनाको युवाहरू जसरी खलङ्गा, जाजरकोट खलङ्गाबाट मुसिकोट आउने क्रममा त्यो घटना हुँदैछ भन्ने सूचना चाहिँ विभिन्न तरिकाले मुसिकोटमा रहेका अथवा सोती गाउँमा रहेका व्यक्तित्वहरूसँग पुगेको देखिन्छ। त्यसलाई त्यहीँ भएका केही मतियारहरूले सूचना पुर्याउने काम गरेको हाम्रो अध्ययनबाट देखिन्छ। त्यसैले यो घटना खालि एकैछिनमा भएको घटना थिएन। यो निकै लामो समयको यो रसाकसीबीच निकै लामो समयपछिको योजनापछि यो घटना भएको थियो भन्ने देखिन्छ। यसको एउटा अर्को कारण के पनि देखिन्छ भने घटना भएपछि यदि दोहोरो भिडन्त हो भन्ने ढङ्गले व्याख्या पनि गरेको छ। यदि दोहोरो भिडन्त थियो भने पीडक पक्षको पनि अथवा सोती गाउँको पनि कोही न कोही घाइते हुनुपर्ने अवस्था हुन्थ्यो होला। तर त्यहाँ बिल्कुल 18 जना मध्ये 6 जनाको हत्या गरिएको छ र अन्य घाइते भएका छन् र पीडक पक्षबाट कोही एकजनालाई पनि घाउचोट समेत लागेको देखिँदैन। त्यसैले यो नियोजित ढङ्गले गरिएको आक्रमण थियो, हत्या थियो भनेर पुष्टि हुन्छ। दोस्रो कुरा, यो घटनाको विषयमा धेरै ढङ्गले चर्चा परिचर्चा भयो। तर यो घटनाको मुख्य कारण के हो भनेर खोजी गर्ने हो भने यसको अन्तर्यमा रहेको सबैभन्दा महत्त्वपूर्ण कारण भनेको जाति व्यवस्था नै हो। यदि नवराज विश्वकर्माको ठाउँ अरू कुनै ठकुरी वा अरू कुनै जाति समुदायको मान्छे थियो भने यो तहको नृशंस नरसंहार हुने थिएन भन्ने हाम्रो अध्ययनको निष्कर्ष रहेको छ। त्यसै गरी यो घटनालाई भवितव्य हो भन्ने देखाउनको लागि विभिन्न प्रपञ्चहरू रचिएका छन्। त्यहाँ हामी पुग्दाखेरि केही त्यहाँका प्रतिनिधिहरूले केसम्म कुरा गर्नुहुन्थ्यो भने यहाँ अन्तर्जातीय विवाहका घटनाहरू थुप्रै भएका छन्, यो सहज ढङ्गले स्वीकार गरिएको छ भन्ने तरिकाले व्याख्या गर्ने प्रयत्न गरिए पनि, यो केही उदाहरणहरू देखाएर त्यसरी पुष्टि गर्न प्रयत्न गरिए पनि यसको मूल जरो भनेको चाहिँ खालि जातीय व्यवस्था हो अथवा जातीय आधार हुने विभेद नै थियो र यसलाई सुनियोजित ढङ्गले प्रचार गर्ने केही मानिसहरूले यसलाई भवितव्य घटना हो भनेर प्रचार गर्ने प्रयत्न भए पनि यो भवितव्य घटनाको रूपमा थिएन। यो झडप वा सामान्य प्रकृतिको घटना थिएन। लखेटी छेकर हानेर थुनिएर उनीहरूमाथि हत्या गरिएको छ, आक्रमण गरिएको छ। त्यसकारणले यो भवितव्य देखाउने प्रयत्न गरिए पनि यो भवितव्य घटना थिएन भन्ने हाम्रो निष्कर्ष छ। त्यसपछि प्रहरीहरूको भूमिकाको बारेमा पनि यहाँ थोरै हाम्रो के फाइन्डिङ्सहरू छ। प्रहरीको भूमिका निकै शङ्कास्पद देखिन्छ। पहिलो कुरा, घटना हुने बित्तिकै त्यहाँको वडा अध्यक्षले प्रहरीलाई केही समयपछि जानकारी गराएको देखिन्छ। तर त्योभन्दा अगाडि वडा अध्यक्ष लगायत अन्य व्यक्तिहरूले चाहिँ त्यहाँ भएका युवाहरूलाई भेला गराउने काम, पारीबाट 18 जना युवाहरू आएका छन्, तिनीहरूलाई पिछा गर्दै गएर उनीहरूलाई आक्रमण गर्नुपर्छ भन्ने योजना बनाएको छ। जुन कुरा प्रहरीलाई खबर गरिएको छ। प्रहरीलाई खबर गर्नुभन्दा अझ अगाडिको कुरा के छ भने वैशाख 17 गते नवराज विश्वकर्मासित 3 जना सोती जाँदाखेरि त्यो बेला प्रहरीले नवराजलाई पक्राउ गरेर, नवराजसहितका साथीहरूलाई पक्राउ गरेर 18 गते छोडिएको छ। यो घटना हेर्दाखेरि के देखिन्छ भन्दा यो घटनाको सुरुवातदेखि नै
त्यो घटना हुन सक्ने सम्भावना छ भन्ने कुरा प्रहरी पनि यो बारेमा जानकार छ, त्यहाँको प्रतिनिधिहरू पनि यो बारेमा जानकार छन्। यति जानकार हुँदाहुँदै पनि त्यहाँको प्रहरी प्रशासन खासै यो मुद्दालाई त्यति गम्भीर ढङ्गले लिएको देखिँदैन। सँगसँगै घटना हुँदाखेरि 4 जना प्रहरीहरू पुगेको भन्ने त्यहाँको प्रहरी इन्सपेक्टरको भनाइ छ। उहाँ प्रहरी त्यहाँ पुग्दाखेरि पनि खास गरी घाइते भएका व्यक्तिहरूलाई पक्राउ गरेर अस्पतालसम्म ल्याउने काम भएको छ, तर घटनामा संलग्न भएका दोषी अथवा घटनामा पीडकहरूमाथि कुनै खालको पक्राउ गर्ने वा उनीहरूलाई नियन्त्रण लिने काम भएको छैन। सँगसँगै त्यो घटना जुन ठाउँमा घटना भयो, घटनास्थललाई सामान्यतया अनुसन्धानको लागि भए पनि, प्रमाणहरू सुरक्षित गर्नको लागि भए पनि त्यो ठाउँ सिल गरिनुपर्ने थियो। त्यो घटनालाई अध्ययन गर्नको लागि अझ थप प्रहरी परिचालन गर्नुपर्ने थियो। त्यस्तो खालको काम खासै केही भएको देखिँदैन। यसले प्रहरीको पनि त्यो घटनामा कुनै न कुनै ढङ्गले मिलेमतो छ कि भन्ने आशंका गर्ने ठाउँ देखाउँछ। त्यसै गरी यो सँगसँगै प्रहरीको भूमिकामा थोरै अझै चर्चा गर्न चाहन्छु कि प्रहरीले त्यहाँ भएका घाइतेहरूलाई पक्राउ गरेर लगेपछि पनि उनीहरूसँग कति मान्छेहरू थिए, उनीहरूको अवस्था के छ भन्ने कुरा खोजी गरेको छैन र धेरै समय पछाडि मात्रै त्यहाँको मेयरले के भन्नुहुन्छ भने म राति सुतिसकेपछि अलिकति खबर आएको थियो, तर घटना त्यस्तो गम्भीर प्रकृतिको होइन होला भनेर त्यो घटनाबाट पन्छिने काममा प्रहरी लगायतहरूको संलग्नता देखिन्छ। त्यसै गरी यो भेरी वारिपारी भन्ने खालको मनोविज्ञान त्यहाँ एकदमै चरम रूपमा रहेको देखिन्छ। हुन त भेरी पारिपट्टि रहेको जाजरकोट भेरी नगरपालिका पनि अहिलेको सत्तासीन नेकपाकै मेयर हुनुहुन्छ र चौरजारी नगरपालिकामा पनि अहिले सत्तासीन नेकपाकै मेयर हुनुहुन्छ। तर यत्रो ठुलो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा भएको यति ठुलो हत्याको घटना हुँदाखेरि पनि ती दुईवटा मेयर बिच अहिलेसम्म यो घटनालाई हेर्ने दृष्टिकोणको बारे अहिलेसम्म छलफल भएको छैन। अहिलेसम्म घटनाका कारणहरू खोज्ने विषयमा दुईजना मेयरहरूबारे छलफल हुन सकेको छैन। यसले के देखाउँछ भन्दाखेरि जाजरकोटतिरका मेयर पीडितले न्याय पाउनुपर्छ भनेर बारम्बार बोलिराख्नु भएको छ भने चौरजारी नगरपालिकाको मेयरले यो मुद्दालाई गम्भीर ढङ्गले लिने वा त्यो मुद्दामा पीडितहरूले न्याय पाउनुपर्छ भन्ने तहले उहाँले काम गरिराखेको देखिँदैन, अथवा त्यो खालको दुईजनाको जुङ्गाको लडाइँ हुने खालको अवस्था हामीले अध्ययनको क्रममा देख्यौँ। त्यसपछि अर्को कुरा केन्द्रमा प्रतिनिधित्व गर्ने सांसदहरूको भूमिका सँगसँगै स्थानीय तहमा भएको जनप्रतिनिधित्वको भूमिका असाध्यै धेरै शङ्कास्पद छ। यहाँ घटनाको भयो लगत्तै संसदमा त्यही निर्वाचन क्षेत्रबाट के भन्छ रुकुमकै निर्वाचन क्षेत्रबाट निर्वाचित प्रतिनिधिले संसदमा यो घटना भवितव्य हो अथवा यो घटना चाहिँ खालि झडपको कारणले भएको भन्ने अभिव्यक्ति दिइसकेपछि त्यहाँ धेरै मान्छेहरूलाई यो हामीमाथि भएको अर्को अन्याय हो भन्ने कुरा चाहिँ धेरै मान्छेले व्यक्त गर्नुभएको छ। सँगसँगै त्यत्रो ठुलो घटना भइसकेपछि केन्द्रमा प्रतिनिधित्व गर्ने नेकपाको सांसद सँगसँगै जाजरकोटबाट निर्वाचित भएका सांसद शक्तिबहादुर बस्नेत जो उहाँकै नगरपालिका अन्तर्गत यो घटना भएको छ अथवा जाजरकोटमा उहाँकै नगरपालिकाका मान्छेहरू मारिएका छन्। खास त्यो घटनास्थल हेर्दाखेरि पनि उहाँको घरबाट असाध्यै नजिकै दूरीमा यो घटना भएको छ, तर शक्तिबहादुर बस्नेतले अहिलेसम्म पीडितहरूलाई एक ढङ्गले फोन गरेर सम्पर्क गर्ने वा संवेदना दिने कामसम्म नगरेको हुनाले यो घटनामा केन्द्रीय स्तरमै भएका नेतृत्वको पनि मिलेमतो छ कि अथवा पीडितहरूलाई न्याय दिने भन्दा पीडकहरूको संरक्षणमा त्यहाँको केन्द्रीय तहको नेतृत्व नै लागेको छ भन्ने उहाँहरूको धेरैजनाको गुनासो छ। यो षड्यन्त्रमा कुनै न कुनै ढङ्गले राजनीतिक नेतृत्व पनि संलग्न भएको हो भन्ने हाम्रो एक खालको अध्ययनबाट पाएको फाइन्डिङ्स हो। प्रहरीको अर्को भूमिकाको कुरा गर्दाखेरि चाहिँ घटना भएको दिनदेखि 11औं दिनसम्म गरेर जम्मा 6वटा लासहरू भेटेका छन्। त्यो लासहरू पहिलो दिन भेटिएको लास घटनास्थलबाट 3 किलोमिटर टाढा छ भने कुनै लास 42 किलोमिटर टाढासम्म भेटिएको छ, तर अन्तिम दिन भेटिएको लास फेरि 42 किलोमिटर टाढा पुगेको छैन। त्यो करिब 22 किलोमिटर हाराहारीको दूरीमा अन्तिम लास भेटिएको छ। यो लासको प्रकृति हेर्दाखेरि धेरैवटा हामीले फोटो भिडियो धेरै कुरा हेरिसकेका छौँ। त्यो हेर्दाखेरि कस्तो देखिन्छ भने असाध्यै निर्मम तरिकाले यातना दिएर कुटपिट गरेर घरेलु हात हतियार प्रयोग गरेर हत्या गरिएको भन्ने कुरा देखिन्छ। त्यो घटनालाई भनौँ न लासहरूलाई नदीबाट बाहिर ल्याउने त्यो नदीबाट बाहिर ल्याउने व्यक्तिहरूको कुरा सुन्दाखेरि पनि उहाँहरूले घटनाको असाध्यै धेरै गम्भीर ढङ्गले यातना दिएर कुटपिट गरेर हत्या गरेको भनेर उहाँहरूको विवरण छ। तर लास जाँच प्रकृति मुसुल्का तयार गर्ने क्रममा प्रहरीले त्यहाँ जे घटना भएको थियो त्यो कुराको विस्तृत विवरण समावेश नगरेको कुरा चाहिँ त्यो लास बाहिर ल्याउने व्यक्तिहरूले पनि भन्नुहुन्छ, अरू स्थानीयवासीहरूले पनि भन्नुहुन्छ। सँगसँगै मृतक परिवारको पनि कुरा के छ भन्दाखेरि लास जाँच प्रकृति मुसुल्कामा के लेखियो भन्ने कुरा पनि धेरैजनालाई जानकारी छैन।
र त्यहाँ जे कुरा लेखिनुपर्ने थियो त्यो कुरा लेखिएको छैन, जसले समग्रमा मुद्दालाई कमजोर बनाउनको लागि सहयोग भूमिका खेलिरहेको छ भन्ने कुरा चाहिँ उहाँको आफन्तजन स्थानीयवासीहरूले भनिराखेको अवस्था छ। सँगसँगै हिजो मात्रै एउटा कुरा बाहिर आयो कि त्यहाँको पोस्टमार्टम हामीले अध्ययन गर्दाखेरि पनि पोस्टमार्टम रिपोर्टमा गडबड हुन सक्ने असाध्यै धेरै सम्भावना देखेका थियौँ, किनकि यसमा जातीय शक्ति सम्बन्धको सँगसँगै राजनीतिक शक्ति सम्बन्ध पनि जोडिएका हुनाले यो घटनालाई कुनै न कुनै हिसाबले सामान्यीकरण गर्ने प्रयत्न भइराखेको अवस्थामा हिजो मात्रै पोस्टमार्टम रिपोर्टमा गडबडी भएको छ अथवा जे जुन ढङ्गले हत्या गरिएको थियो हत्याको परिणामहरू वा कारणहरू लुकाउनको लागि प्रमाणहरू लुकाउने गरेर चाहिँ पोस्टमार्टम रिपोर्ट बाहिर आयो भनेर हिजो पनि आन्दोलन भएको छ। हामीले अध्ययन गर्दाखेरि पनि त्यो प्रमाणहरूलाई कमजोर बनाउने ढङ्गले पोस्टमार्टम रिपोर्ट भएको भन्ने कुरा हामीले अध्ययनबाट प्राप्त गरेका थियौँ, जुन कुरा हिजो बाहिर पनि आइसकेको छ। अहिले त्यहाँका पीडित परिवारहरू हिजोदेखि जिल्ला सदरमुकाम खलङ्गामा आन्दोलनरत हुनुहुन्छ। त्यसै गरी सोती गाउँ र सुषमा मल्लको चित्रणको बारेमा पनि अलिकति धेरै के हामीले थोरै केही फाइन्डिङ्सहरू छ। यो घटना हेर्दाखेरि हुन त हामीले प्रहरीसँग कुराकानी गर्दाखेरि रुकुमको धेरैवटा हटस्पटहरूमध्ये एउटा हटस्पट चाहिँ चौरजारी पनि हो भन्ने कुरा त्यहाँको प्रहरीले गर्ने गर्नुभएको छ। यसको मतलब त्यहाँ विभिन्न चरणमा घटनाहरू हुने गरेको त पाइन्छ, तर त्यो घटनामा समग्र सबै गाउँलेहरूलाई नै हत्याराको रूपमा परिभाषित गर्ने गरेको भन्ने कुरामा चाहिँ त्यहाँका धेरै गाउँलेहरूको विमति छ। उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि हत्यामा कति मान्छे संलग्न भयो होला, हत्यारालाई हत्यारा नै किटानी गर्नुपर्छ, तर हामी समग्र गाउँले सबैजना चाहिँ हामी अथवा गाउँ नै पुरै हत्या होइन, त्यस कारण त्यो ढङ्गले नबुझिदिए हुन्थ्यो भन्ने खालको उहाँहरूको गुनासो छ। त्यो कुरा चाहिँ हामीले अध्ययन गर्दाखेरि पनि समग्र गाउँले नै हत्याराको रूपमा चित्रण गर्ने काम थुप्रै ढङ्गले भएको छ। त्यो सोसियल मिडिया मार्फत भएको छ, त्यो के भन्छ अन्य सामाजिक सञ्जालहरूमा पनि यो ढङ्गको चर्चा भएको छ, तर त्यो सिँगै गाउँ नै हत्या हो भन्ने ढङ्गले व्याख्या गरेको उहाँहरूको गुनासो छ। सँगसँगै सुषमा मल्लको केसमा कुरा गर्दाखेरि चाहिँ सुरुवातदेखि नै होस्टाइल गर्ने काम भएको छ। सँगसँगै प्रायोजित ढङ्गले वा प्रभावमा पारेर कम्ती सामान्यतः मानवाधिकारको सामान्य प्रत्याभूति गर्न सक्ने अवस्था नभएको हामीले अध्ययनहरू गर्दाखेरि देखिन्छ। किनभने घटनामा बयानहरू बारेमा फेरिराखेको कुरा वा घटनासँग सम्बन्धित विभिन्न ढङ्गले योजना त्योभन्दा अगाडि नै बनाइएको योजना अनुसार नै सुषमाले पनि आफ्नो मन्तव्य वा आफ्नो विचारहरू व्यक्त गर्ने अवस्था बनेको छ, जुन कुरा चाहिँ सुषमाकै मानवाधिकारको कोणबाट हेर्दाखेरि पनि दबावमा पर्नुपर्ने, प्रभावमा पर्नुपर्ने वा कर्कारमा पर्नुपर्ने अवस्थाका कारणले थुप्रै घटनाहरू तोडमोड हुने सम्भावना भएको पनि हाम्रो अर्को अध्ययनबाट यो अध्ययनबाट देखिन्छ। त्यसै गरी मुसिकोटमा र खलङ्गा जाजरकोट खलङ्गामा चाहिँ त्यहाँको दलित अधिकारका क्षेत्रमा क्रियाशील र मानवाधिकारका क्षेत्रमा क्रियाशील विभिन्न व्यक्तित्वहरूले पीडितहरूको न्यायको पक्षमा आन्दोलन गरिराखेको अवस्था छ। जाजरकोट हकमा सोती घटना सङ्घर्ष समिति भन्ने एउटा समिति नै गठन गरेर उहाँहरूले न्याय नपाएसम्म हामी सङ्घर्ष रोक्दैनौँ, त्यसको लागि निरन्तर दबाब दिन जरुरी छ भनेर उहाँले आन्दोलन गरिराख्नु भएको छ भने मुसिकोटमा पनि मूलभूत रूपमा दलित समुदायका अधिकार कर्मीहरू र अन्य न्यायप्रेमी व्यक्तित्वहरू पनि यो आन्दोलनमा सहभागी भएर न्यायको पक्षमा लडिरहेको अवस्था छ। अर्को कुरा चाहिँ कानुनी प्रक्रियामा आम सन्देह उत्पन्न भएको छ। धेरै मान्छेलाई के लागेको छ भन्दाखेरि यो घटना जुन ढङ्गले ढङ्गबाट सुरुवात भयो, यो घटनालाई तोडमोड गरेर न्याय पाउनुपर्ने व्यक्ति वा न्याय पाउनुपर्ने परिवारले न्याय पाउन असम्भव हुने हो कि भन्ने शङ्का चाहिँ धेरै मात्रामा उठेको छ। यसको विविध कारणहरूमध्ये अघि सुरुमा मैले भने प्रहरीको भूमिका असाध्यै धेरै शङ्कास्पद छ। त्यहाँको निर्वाचित जनप्रतिनिधिहरू यो घटनालाई कसरी ढाकछोप गर्ने भनेर लागिरहेका छन्। यसको लामो श्रृङ्खला छ, अथवा त्यसको पारिवारिक सम्बन्धहरूदेखि सामाजिक सम्बन्धहरू, राजनीतिक दलको सम्बन्धहरूका कारणले यो घटना विभिन्न ढङ्गले तोडमोड हुने अवस्था छ। र यी सबै कुरालाई हेर्दाखेरि चाहिँ अहिले वर्तमान अवस्थामा भएको जातीय शक्ति सन्तुलन र राजनीतिक सत्तामा भएका व्यक्तिहरूको आफ्नो स्वार्थपूर्तिका लागि पीडितहरूले न्याय नपाउने हो कि भन्ने असाध्यै ठुलो गुनासो पीडितहरूमा रहेको छ। यसका लागि राजनीतिक दलहरूको भूमिका पनि असाध्यै धेरै कमजोर देखिन्छ। राजनीतिक दलहरूको भूमिकाको कुरा गर्दाखेरि चाहिँ जाजरकोटको विभिन्न राजनीतिक दलहरूले अहिलेसम्म खालि एक खालको प्रेस विज्ञप्ति निकालेर यो घटनाको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरा गरेको देखिन्छ भने यता रुकुममा पनि खालि राजनीतिक दलहरूले एउटा विज्ञप्ति जारी गर्ने भन्दा यो घटनालाई छानबिन गर्नको लागि सघाउने वा यो घटनाको अनुसन्धान गर्न सघाउने वा पीडितहरूको न्यायको पक्षमा अलि दृढतापूर्वक लाग्ने काम खासै राजनीतिक दलहरूले गरेको देखिँदैन। रुकुममा एउटा
रुकुम पार्टी जिल्ला पार्टीले एउटा समिति गठन गरेको छ। पार्टीले त्यो घटना के भएको थियो भन्ने कुरा छानबिन गर्न अध्ययन गर्नको लागि एउटा समिति गठन गरेको छ र त्यो समितिले पनि अहिलेसम्म प्रतिवेदन जारी गर्न सकेको छैन। यो भित्र पनि के देखिन्छ भन्दाखेरि समितिले तयार गर्ने प्रतिवेदनमा सबैको सहमत हुन सक्ने असाध्यै कम सम्भावना छ र त्यो कुरा प्रतिवेदन सार्वजनिक गर्नको लागि पनि पार्टीले यसलाई ओन गर्छ कि गर्दैन भन्ने कुरा अर्को समस्या छ र त्यो घटनामा सम्बन्धित पार्टीले गरेको छानबिनले पनि साँच्चीकै न्यायको लागि सहयोग गर्न सक्छ कि सक्दैन भनेर हेर्दाखेरि त्यो पनि अझै शङ्का गर्नुपर्ने अवस्था हामीले देखेका छौँ। त्यसै गरी सरकारको भूमिकाको कुरा गर्दाखेरि सङ्घीय सरकारले गृह मन्त्रालयले एउटा छानबिन समिति गठन गरेको थियो। त्यो छानबिन समितिमा 5 जना सदस्यहरू थिए र ती 5 जना विशेष गरी प्रशासन र प्रहरी प्रशासन र सरकारको प्रशासनमा रहेका व्यक्तिहरूले त्यो छानबिन गरेका थिए। त्यो छानबिनको क्रममा पनि दलितको भावना बुझ्ने गरेर दलितको पीडा दलितको समस्या वा त्यो कुरालाई आत्मसात गर्ने गरेर त्यो समितिमा एकजना पनि दलित समावेश गरिएको थिएन। यसले के कुरा देखाउँछ त भन्दाखेरि घटनाको संवेदनशीलता सम्बन्धित समुदायबाट तथ्य बाहिर ल्याउनको लागि अझ बढी प्रभावकारी हुन्थ्यो तर सरकारको त्यसमा उदासीनता देखिन्छ। धेरै लामो सङ्घर्षपछि संसदले छानबिन समिति गठन गरेको छ। अहिले त्यो संसदीय छानबिन समिति घटनास्थलमा अध्ययनको लागि अहिले गइरहेको अवस्था छ। तर पनि सरकारले यो गम्भीर प्रकृतिको अपराध गम्भीर प्रकृतिको हत्याकाण्डलाई चाहिँ जुन ढङ्गले सम्बोधन गर्नुपर्ने थियो, जुन ढङ्गले त्यो हत्याकाण्डका आरोपितहरूलाई कारवाही गर्नलाई जो अग्रसरता लिनुपर्ने त्यो काममा चाहिँ सरकार असाध्यै धेरै ढिलासुस्ती गर्ने वा त्यो कुरालाई गम्भीरतापूर्वक नलिएको हामीले देखेका छौँ। भने स्थानीय सरकारको कुरा गर्दाखेरि मूलभूत रूपमा चौरझारी नगरपालिकाका प्रमुख यो घटनालाई कसरी ढाकछोप गर्नुपर्छ भनेर ढाकछोप गर्न सकिन्छ भनेर उहाँले निरन्तर लागेको देखिन्छ। यसको एउटा उदाहरण जेठको 10 गते घटना भइसकेपछि जेठ 11 गते बिहान त्यहाँका चौरझारी नगरपालिकाका प्रमुख विशाल शर्मा, जिल्ला प्रशासन कार्यालयका प्रमुख अथवा सिडिओ र डिएसपी बीच छलफल भएर घटनामा पक्राउ परेका वडा अध्यक्ष डम्बर मल्ललाई त्यहाँबाट छुटाउने काम भएको छ र करिब 36 घण्टापछि फेरि पक्राउ गरेको छ। यसले के देखाउँछ भन्दाखेरि त्यो घटना भइसकेपछि कस्ता खालको मेसेज डिजाइन गर्ने अथवा त्यो घटनालाई कसरी ढाकछोप गर्ने भन्ने उद्देश्यसहित वडा अध्यक्षलाई त्यहाँबाट फिर्ता पठाएर गाउँमा फेरि 36 घण्टापछि गिरफ्तार गर्नेले यो घटनालाई थप षड्यन्त्रको तानाबाना बुन्ने काममा स्थानीय सरकार नै लागेको वा स्थानीय प्रशासन नै लागेको भन्ने कुरा देखिन्छ। त्यसपछि यो विषय अहिले नेपालको मात्रै सरोकार नभएर अन्तर्राष्ट्रिय विषयवस्तु बनेको छ। विभिन्न देशका विशेष गरी कूटनीतिक नियोग, संयुक्त राष्ट्रसङ्घ, एमनेस्टी इन्टरनेसनल, युरोपियन युनियन लगायतका विभिन्न मानवाधिकारसँग सम्बन्धित सङ्घ संस्थाहरूले यो घटनाको निष्पक्ष छानबिनका लागि आवाजहरू उठाइरहेका छन्। तर पनि यो घटनालाई अन्तर्राष्ट्रियकरण हुनबाट बचाउनको लागि यसको एउटा जोडिएको कारण के छ भन्दाखेरि चाहिँ नेपालमा जातकै आधारमा यस्तो ठुलो नृशंस हत्या हुन्छ, यो खालको नरसंहार हुन्छ भन्ने कुरालाई कसरी जोगाउने भन्ने हिसाबले सरकारले विषयवस्तुलाई तोडमोड गर्ने प्रयत्न गरिरहेको देखिन्छ। यो अर्को समस्याको रूपमा रहेको देखिन्छ। मैले अघि नै भने कि त्यो घटनामा योजनाकारको रूपमा त्यहाँको वडा अध्यक्ष नै संलग्न भएको देखिन्छ। सोती गाउँ वडा अध्यक्ष डम्बरबहादुर मल्लको संलग्नता यो बेला मात्रै होइन कि नवराज विश्वकर्मा योभन्दा अगाडि वैशाखको 17 गते त्यहाँ सोती गाउँ पुग्दादेखि अहिलेसम्म निरन्तर रूपमा चाहिँ यो घटनामा षड्यन्त्र गर्ने काममा उनको संलग्नता रहेको देखिन्छ। भने त्यही दिन पनि सुषमा मल्लको आमाले फोन गरिसकेपछि सुषमा मल्लको बुवा र दाइहरूसँग कुराकानी गरेर धेरै मान्छेहरू जुटाउने काममा उनको संलग्नता देखिन्छ। त्यो सँगसँगै सुषमा मल्लको आफन्त पर्ने चौरझारी नगरपालिकामा रहेका जाजरकोटको भेरी नगरपालिकामा रहेका इन्द्रबहादुर मल्लले पनि यसमा मतियारको भूमिका खेलेका थिए भन्ने कुरा चाहिँ त्यहाँका पीडितहरूको आशंका छ। सबैभन्दा बढी सूचना उपलब्ध गराउने त्यो घटनाको डिजाइन गर्ने काममा उनको संलग्नता छ र त्यो डिजाइन अनुसार त्यहाँको प्रतिनिधिहरू अथवा स्थानीय सरकारका प्रतिनिधिहरू नै यो घटनालाई दुर्घटना गराउनको लागि वा यो हत्याकाण्ड मचाउनलाई संलग्न छन् भन्ने कुरा देखिन्छ। त्यसै गरी संरचनागत हिंसा र यो रोगी समाजको उपचारका लागि चाहिँ केही गैर दलितहरूको सक्रियता देखिन्छ। यसकै एउटा उदाहरणको रूपमा हामी के लिन सक्छौँ भन्दाखेरि अहिले देशव्यापी भइरहेको आन्दोलनमा गैर दलितहरूको एउटा प्रगतिशील तबका यो पीडितले न्याय पाउनुपर्छ भन्ने पक्षमा लागिराख्नु भएको देखिन्छ। त्यसै गरी घटनाकै सन्दर्भमा कुरा गर्दाखेरि मारिएका 6 जना मध्ये 2 जना गैर दलित समुदायको हुनुहुन्छ। त्यसै गरी 18 जना व्यक्तिहरू जो नवराज विश्वकर्मा सहित गएका थिए त्यतीमध्ये 9 जना गैर दलित समुदायको संलग्न देखिन्छ। यसले के कुरा देखाउँछ भन्दाखेरि आम रूपमा नेपाली समाज अहिले पनि जातिवादी व्यवस्थामै केन्द्रीय अथवा जातिवादी शक्ति समाजमै अहिले पनि हामी रुमलिरहेका छौँ अथवा त्यसको मूल हिस्सा अहिले पनि जातिवादलाई संरक्षण गर्न लागिरहेको छ। तर एउटा प्रगतिशील तबका
अहिलेका युवाहरू यो खालको विभेदको विरुद्ध लाग्नुपर्छ भन्ने खालको अवस्था देखिन्छ। तर समग्रतामा खालि एउटा यो घटना विशेषलाई मात्र हेरेर नभइकन समग्रमा जातीय आधारमा भएको जातिवादी व्यवस्थाको रूपान्तरणको लागि समग्र दलित गैर दलितको प्रयत्न नहुने हो भनेदेखि यो रोगी खालको समाज वा विभेदकारी समाज, यो अत्याचारी समाज वा अपराधिक समाज चाहिँ समाजको मनोविज्ञान बाँचि नै रहने भएको हुनाले त्योतर्फ त्यसको एउटा स्वाभाविक परिणामको रूपमा पनि यो घटना आएको देखिन्छ भनेर भन्न सकिन्छ। त्यसपछि अर्को एउटा हाम्रो अध्ययनको एउटा निष्कर्ष के छ भन्दाखेरि यति ठुलो घटना हुँदाखेरि पनि घटनाका पीडितहरूले अहिलेसम्म क्षतिपूर्ति पाउने कुरा वा पीडितलाई राहत दिने काममा त्यहाँको न त स्थानीय सरकार लागेको देखिन्छ न केन्द्र सरकार नै यसमा लागेको देखिन्छ। सँगसँगै घटनामा जो घाइते भएका थिए, घाइते भएका व्यक्तिहरूको उपचारका लागि पनि स्थानीय सरकार वा केन्द्र सरकार कुनै खालको पहल कदमी भएको देखिँदैन। यसले के देखाउँछ त भन्दाखेरि सरकार अहिले पनि कुनै न कुनै हिसाबले पीडितहरूको न्यायको पक्षमा भन्दा पीडकहरूलाई संरक्षण गर्ने काममै अझ बढी भूमिका खेलिरहेको छ भन्ने कुरा देखाउँछ। मूलभूत रूपमा हामीले देखेका, हाम्रो अध्ययनमा भेटिएका केही कुराहरू मैले यहाँहरू समक्ष राखेँ। योभन्दा थप अरू कुराहरूको लागि फेरि अहिले हामी क्वेसन एन्सर सेसनमा छलफल गर्न सक्छौँ। साथीहरूले पनि केही कुराहरू राख्नुहुनेछ। धन्यवाद। त्यो चाहिँ हामीलाई त्यहाँको मेयर चन्द्रप्रकाश घरती मगर होइन, भेरी नगरपालिकाको मेयर चन्द्रप्रकाश घरती मगरले पनि नाम परिवर्तन भन्नुभएको छ। त्यहाँ चाहिँ अब प्रहरीले अहिले पछि त कोड राखेको छ, तर सुषमा मल्लको नाम चाहिँ जसरी प्रचारमा आएको छ त्यो नाम चाहिँ उसमा चाहिँ औपचारिक रूपमा चाहिँ परिवर्तित हो त्यो नाम भनेर भनिएको छ। अब तपाईँहरूले सुनिहाल्नु, यो प्रेस नोटलाई लिएर उहाँले संक्षिप्तमा राख्नुभयो। जम्मा हाम्रो यो प्रतिवेदन चाहिँ अनुसूचीसहित गरेर 53 पेजको छ। यो प्रतिवेदनलाई हामीले धेरै जसो हाम्रो यहाँ इमेल भए जति धेरै जसो मिडियामा र मिडियाका साथीहरूलाई पठाइसकेका छौँ प्रतिवेदन, र यो प्रेस नोट पनि तपाईँहरू मध्ये धेरैलाई उपलब्ध भइसक्यो। अरू बाँकी पनि हामी इमेल मार्फत पठाइदिने नै छौँ। अब यसको अलिकति म छोटो चाहिँ जेबीजीले भनेको कुरामा थोरै थपेर कुरा गर्न के चाहन्छु भने, यो घटना सुनियोजित छ भन्ने कुरामा शङ्कै छैन। किनभने 18 जना युवाहरू त्यहाँको स्थानीय चलनअनुसार बेहुली भगाउन भनेर गएका छन् र 18 जना युवाहरूसँग त्यहाँको स्थानीयको झडप भयो भन्ने जुन भर्सनको कुरा आएको छ त्यो झडप भएको कुनै पनि सङ्केत छैन, घटनास्थलमा पनि छैन र अर्को पक्षको मानिसहरू कोही घाइते भएको पनि छैन र त्यहाँ अरू कुनै प्रकार केही पनि प्रमाणले झडप भएको भन्ने पुष्टि गर्दैन। त्यसपछि युवाहरूलाई लखेड्दै त्यहाँ केही मानिसहरूले लखेड्दै लगेको भन्ने कुरा स्थानीयहरूले पनि देखेका छन्। तर मारिएका युवाहरूलाई कसरी मारियो भन्नेमा परस्पर विरोधी चाहिँ तथ्यहरू सार्वजनिक भएका छन्। कसैले भेरीमा पुगिसकेपछि कुटेर मारेको भनेका छन् भने कसैले माथि नै मारेको भन्ने कुरा पनि आएको छ। त्यो तथ्य चाहिँ जसरी भए पनि एउटा कुरा चाहिँ के पक्का छ भने मारिएकाहरू चाहिँ निर्ममतापूर्वक मारिएका छन् भन्ने कुरा एकदम पक्का हो र एकतर्फी रूपमा मारिएका छन् भन्ने कुरा पनि पक्का हो। जसले घेरेको छ उसले घेरेर एकतर्फी रूपमा आक्रमण गरेको छ। यदि खेद्ने मात्रै उद्देश्य हुन्थ्यो भने त्यहाँको भौगोलिक स्थितिको अवलोकन गर्दाखेरि कस्तो देखिन्छ भने केटीको गाउँबाट तल चाहिँ तपाईँको मध्य पहाडी लोकमार्ग छ र त्यो लोकमार्गमा झरिसकेपछि लोकमार्गको दायाँ वा बायाँपट्टि जतापट्टि पनि भाग्न सकिन्छ। खेद्ने मात्रै उद्देश्य हो भने भाग्न सकिन्छ र भागेर जाँदाखेरि दायाँ गए पनि धौलाको पुलपट्टिबाट जाजरकोट जान सकिन्छ, अर्कोतिर गए पनि कालेगाउँको पुलपट्टिबाट जाजरकोट जान सकिन्छ। उनीहरू सहजै उम्कन सक्ने अवस्था छ। तर भएको के छ भने छेकिएको छ बाटो, यतापट्टि पनि छेकिएको छ र यतापट्टि पनि छेकिएको छ र उनीहरूलाई कतै जान नसक्ने गरिकन त्यो एकदमै योजना बनाएर नै गरिएको छ। र इन्द्र मल्ल चाहिँ जाजरकोटमा बस्ने मान्छे हो। जाजरकोटमा बस्ने इन्द्र मल्लले चाहिँ नवराज विकको बुवालाई पटक पटक धम्की दिएको देखिन्छ। त्योभन्दा अगाडि पनि मल्ल ठकुरीको सम्धि हुन खोज्या होस् भनेर धम्की दिएको देखिन्छ। र त्यहाँ अर्को पनि एउटा कन्ट्रडिक्सन कस्तो देखिन्छ भने जो चाहिँ नवराज विकको बुवा हुनुहुन्छ उहाँ चाहिँ त्यहाँ मिस्त्रीको काम गर्ने, जाला मजदुरी गर्ने वर्गको हुनुहुन्छ।
नवराज विक चाहिँ त्यो क्षेत्रको हिरो जस्तो देखिन्छ। किनभने नवराज विकको चाहिँ तपाईँको उसले विभिन्न प्रतियोगिताहरूमा जितेका सिल्ड मेडलहरूदेखि लिएर त्यो जो युवाहरू चाहिँ विभिन्न गैर दलित समुदायका युवाहरू पनि उसँग बेहुली भगाउनसँगै जाने भनेर गएको देखिन्छ। त्यसले चाहिँ के देखाउँछ भने ऊ त्यहाँको हिरो जस्तो मान्छे थियो भनेर देखाउँछ। हिरो जस्तो मान्छे भएको हुनाले उसको वरिपरि युवाहरू छन् र ती युवाहरू उसलाई सघाउन चाहन्छन्। यहाँ चाहिँ मारिने मध्ये 2 जना पनि गैर दलित युवा नै छन्। त्यसकारण यो घटना चाहिँ पुरै सुनियोजित तरिकाले पहिल्यै योजना बनाएर बाटो छेकेर सबै प्रकारले छेकेर आज मार्ने नै हो भन्ने हिसाबले तयारी गरेर गरेको देखिन्छ। र त्यसको जडमा चाहिँ जाति व्यवस्था छ भन्ने कुरा हामीले भुल्नुहुन्न। किनभने यो नै मुख्य कारण हो जसले चाहिँ यो घटना घटायो। यो त्यहाँको चाहिँ जसले यो घटनामा आक्रमणमा योजना बनाए अथवा संलग्न भए उनीहरूको चाहिँ हामी उच्च जातको मान्छे हो, हाम्रो उच्च जातको छोरीलाई दलितको छोरोले आँखा लगायो भन्ने खालको दम्भ र यसलाई ठिक पार्नुपर्छ भन्ने खालको त्यो आक्रोश उनीहरूभित्र, त्यो हिंसात्मक आक्रोश जुन देखिन्छ त्यो चाहिँ जात व्यवस्थाले पैदा गरेको कुरा हो भन्ने कुरा हामीले भुल्न नहुने गरी छ। यहाँ अब धेरै राजनीतिक दलहरूले पनि विज्ञप्तिमा यो कुरा उल्लेख गरेका छन्। सुरुमा संसदमा चाहिँ अलिक ढाकछोप गर्दै कुरा गरेको भए पनि विज्ञप्ति निकालेर त्यो रुकुमको चाहिँ रुकुम पश्चिमका सांसद जनार्दन शर्माले पनि आफ्नो वक्तव्यमा चाहिँ यो जाति व्यवस्थाकै कारण हो भनेर उल्लेख गरेको देखिन्छ। कसैले पनि यो जाति व्यवस्थाभन्दा बाहिरबाट भएको घटना हो भनेर भनेको छैन। त्यसकारण यसलाई बिल्कुल भवितव्य हो र जाति व्यवस्थाभन्दा बाहिरको झडप हो भनेर भनियो भने त्यो बिल्कुलै यो घटना नबुझेको ठहरिन्छ। र यसलाई अर्को तरिकाले पनि हामीले के हेर्नुपर्छ भने यो घटनालाई हामीले अर्को घटनासम्म जाने बाटो बनाउने कि अर्को यस्तै घटनातिर नजाने रूपमा चाहिँ यो घटनालाई हामीले एउटा भनौँ न एउटा बिन्दुको रूपमा निर्धारण गर्ने त भन्ने कुरा चाहिँ हाम्रो भूमिकामा भर पर्ने देखिन्छ। किनभने अब यसलाई हामीले जाति व्यवस्थाको कारणले घटेको घटना छ, त्यो जाति व्यवस्थाको हिंसात्मक चरित्र देशैभरि छ। अहिले पनि तपाईँले शम्भु सदाको कुरा सुन्नु भएको छ। उता तपाईँको रूपन्देहीमा चाहिँ अङ्गिरा पासीलाई बलात्कार गरेर मारिएको छ। यस्ता घटनाहरू दर्जनौँ छन् र त्यो सँगसँगै हत्या मात्रै हिंसा होइन नि त, होइन, दैनन्दिन जीवनमा तपाईँको विभेदका घटनाहरू घर घरमा भइरहेछन्, टोल टोलमा भइरहेछन्। त्यसले चाहिँ कहीँ न कहीँ त्यो हिंसात्मक चरित्र हाम्रो समाजभित्र जोगाएर राखिरहेको छ। यो कुरालाई राजनीतिक दलहरूले, न्याय दिने मानिसहरूले, अदालतले, सबैले, नागरिक समाजले, पत्रकारहरूले सबैले चाहिँ यसलाई ठिक ढङ्गले यसको अन्तर्वस्तुलाई बुझिएन भने र एउटा हिंसात्मक घटनाको रूपमा मात्र यसलाई व्याख्या गर्न खोजियो भने यस्ता घटनाहरू भविष्यमा पनि हुन सक्ने जुन अन्तर्वस्तु हाम्रो समाजमा छ त्यो अन्तर्वस्तु चिन्न र त्यसको उपचार गर्न मद्दत गर्दैन र यस्ता थप घटनाहरू तपाईँको भविष्यमा पनि हुने बाटो मात्रै खोलेर राख्छ त्यसले। त्यसकारण अब रुकुममा धेरैजनाले भन्नुभयो, हामीलाई त्यहाँको चौरजहारीको मेयरले पनि भन्नुभयो यहाँ चाहिँ त्यही गाउँमा सोते गाउँमा नै धेरै अन्तर्जातीय बिहाहरू भएका छन् भनेर भन्नुभयो। त्यो कुरा सत्य हो, त्यहाँ अन्तर्जातीय बिहाहरू भएका छन्, अन्तर्जातीय विवाह देशभरि भएका छन्। तर अन्तर्जातीय विवाहहरू जति भएका छन्, अन्तर्जातीय विवाह गर्नेहरूले अथवा अन्तर्जातीय प्रेम गर्नेहरूले भोगेको हिंसाको स्केल त्योभन्दा धेरै माथि छ। जसले अन्तर्जातीय विवाह गरेका छन् उनीहरूले पनि परिवारभित्र समाजभित्र खपिरहेको विभेदको स्केल पनि ठुलो छ। त्यो स्केल चाहिँ यो घटनामा ठुलो हिंसात्मक रूपमा पैदा भयो। त्यस्तै गरिकन अरू घटनामा पनि हिंसात्मक रूपमा पैदा भइरहेको छ। यदि यसको उपचार हामी गर्न चाहन्छौँ भने राजनीतिक दलहरूले साङ्गठनिक रूपमा र वैचारिक रूपमा नै यसलाई मुख्य वैचारिक एजेन्डा बनाउनु पर्छ। एउटा चाहिँ आरक्षणको एजेन्डा मात्रै बनाएर पुग्दैन, वैचारिक एजेन्डा बनाउनु पर्छ र त्यसै गरी न्याय निरूपण गर्ने अदालतले पनि यसलाई त्यही ढङ्गले हेर्नुपर्छ। त्यसरी हेरिएन भने अहिले कस्तो देखिन्छ भन्दाखेरि हामीले त्यहाँ पनि अध्ययनको क्रममा देखिसकेको कुरा के थियो भन्दा तपाईँको सबको चाहिँ मुचुल्का गर्ने क्रममा नै गडबडी गरिसकेको छ पुलिसले भनेर हामीलाई त्यहाँ स्थानीयले र सब झिक्ने मानिसहरूले भनिसकेका थिए। त्यस्तै गरेर तपाईँको चाहिँ त्यहाँ अधिकारको आन्दोलन गरिरहेका दलित आन्दोलनकर्मीहरू लगायत अरू अधिकार कर्मीहरू जो आन्दोलनमा छन् उनीहरूले पनि पटक पटक भनिरहेको कुरामा चाहिँ सिधा सिधा भन्न सकिने कुरा के देखियो त्यहाँ भने राजनीतिक दबावले यो कुरा भइरहेछ भन्ने कुरा देखियो। त्यसकारण पोस्टमार्टम रिपोर्ट हामीले गडबड आउँदैछ भनेर प्रतिवेदन लेखिसकेपछि
हिजो पोस्टमार्टम रिपोर्टहरू सार्वजनिक भयो अदालतमा मुद्दा गइसकेपछि, र त्यो पोस्टमार्टम रिपोर्टले चाहिँ यो घटनालाई भवितव्य साबित गर्ने कोसिस गरेको छ। जुन कुरा आजको दिनमा पनि त्यो चाहिँ शवहरूको फोटो मात्रै हेर्नुभयो भने पनि तपाईँले त्यो पोस्टमार्टम रिपोर्ट गलत छ भन्ने पुष्टि गर्छ। त्यसकारण हाम्रो अदालती प्रक्रिया, न्याय प्रक्रिया जुन छ त्यो प्रक्रिया चाहिँ अत्यन्त लामो र अत्यन्त चाहिँ तपाईँको यो धेरै जसोमा पीडितहरूले न्याय नपाएको उदाहरणहरू, नजिरहरूलाई हेर्दाखेरि अदालती प्रक्रिया चाहिँ कमजोर देखिन्छ हाम्रोमा। र अदालत भन्ने प्रणाली जुन छ त्यो प्रणालीभित्र पनि जात व्यवस्थाको यो वा त्यो रूपको चाहिँ विभिन्न ऊहरू त्यसभित्रको संरचनामा पनि देखिन्छ। त्यसकारण त्यो संरचनालाई पनि बदल्ने र समाजलाई पनि बदल्ने हो भने सबैले यो घटनालाई चाहिँ ठिक ढङ्गले बुझ्न जरुरी छ, यसको अन्तर्वस्तुलाई बुझ्न जरुरी छ। अनि मात्रै तपाईँको पीडितले न्याय पाउने कुरा पनि सुनिश्चित हुन्छ, तत्कालीन अदालतले दिने न्याय पनि, र दीर्घकालीन रूपमा यो घटनाले जसरी सम्पूर्ण गैर दलित समुदाय, सम्पूर्ण उत्पीडित समुदायलाई देशभित्र र बाहिर रहेका सबैलाई एकैचोटि घाउ लगाइदिएको छ, अहिले सबैलाई पीडा भएको छ र गैर दलित समुदायलाई पनि पीडा भएको छ। यो पीडाबाट, यो घाउबाट, यो रोगबाट समाजलाई अगाडि लैजाने हो भने चाहिँ यसको अन्तर्वस्तुलाई ठिकसँग बुझ्नुपर्छ र जुन जुन प्रकारको षड्यन्त्रहरू यो घटनालाई भवितव्य साबित गर्नको लागि भइरहेको छ त्यो षड्यन्त्रको पर्दाफास हुन जरुरी छ। हाम्रो यो लामो प्रतिवेदन जुन तपाईँहरूलाई हामीले इमेलबाट पठाइसकेका छौँ त्यो प्रतिवेदनले सम्पूर्ण यो घटनाको सम्पूर्ण सिलसिलेवार कुराहरू र यसको वैचारिक कुराहरूलाई पनि यसमा हामीले सम्पूर्ण व्याख्यासहित प्रस्तुत गरेका छौँ। यति भने अहिले र अब म हामीसँगै यो टोलीमा रहनुभएका साथीहरूलाई छोटोमा यो घटनाको हामी यहाँदेखि गएदेखि आउँदासम्मको छोटो अनुभूतिसहित आफ्नो कुरा राखिदिनको लागि म यहाँ निम्ताउन चाहन्छु। राम नेपाली जी हुनुहुन्छ अधिकारकर्मी, उहाँलाई म यहाँ निम्ताउँछु। क्वेसन एन्सर सेसन त एकछिनपछि हामीले राख्ने भनेका छौँ। तपाईँ सोधिहाल्नुभयो, यसको चाहिँ म जवाब दिइहाल्छु। अब यस्तो छ, अब जस्तै यहाँ हामीले प्रतिवेदनमा पनि उल्लेख गरेका छौँ, भेरी नगरपालिका जाजरकोट, चौरजहारी नगरपालिका रुकुमको बिचमा एक प्रकारको तपाईँको शीत युद्ध जस्तो देखिन्छ। भेरी नगरपालिकाको मेयर चन्द्रप्रकाश घरती मगर चाहिँ यो सुनियोजित हत्याकाण्ड हो, यसको चाहिँ छानबिनमा चाहिँ ठिक ढङ्गले काम नभइरहेकोमा शङ्का व्यक्त गर्नुहुन्छ। यता चौरजहारी नगरपालिकाका मेयर विशाल शर्मा जो हुनुहुन्छ उहाँ चाहिँ स्पष्ट कुरा केही पनि गर्नुहुन्न, उहाँ एकदम कुरा घुमाएर गर्नुहुन्छ। उहाँले हामीलाई प्रेमको बारेमा अनि दलित गैर दलित विवाहको बारेमा लामो लेक्चर दिनुभयो, तर स्पष्ट कुरा गर्न चाहनु भएन। उहाँले चाहिँ छानबिन हुँदैछ, छानबिनले गर्छ मात्रै भन्नुभयो। त्यसै गरेर हामीले चाहिँ अरू जनप्रतिनिधिहरूसँग पनि भेट्यौँ अनि प्रशासकहरूसँग पनि भेट्यौँ, उहाँहरूले कोअपरेट नगरेको भन्न मिल्दैन। उहाँहरूले हामीसँग कुरा गर्न चाहनुभयो, कुरा गर्नुभयो, छलफल पनि गर्नुभयो, हामीले सोधेका प्रश्नहरूको जवाब पनि दिनुभयो, तर उहाँहरूको चाहिँ त्यही हो, एकदम गोलमटोल कुरा धेरै आउँछ र उहाँहरू सबै कुरा छानबिनले गर्छ भन्ने कुरा नै गर्नुहुन्छ धेरै जसो चाहिँ। स्थानीय प्रशासनको पनि त्यही छ। अब जस्तै हामीसँग रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी उपेन्द्र पौडेल, उहाँले चाहिँ हामीसँग प्रश्न के भन्नुभयो भने यो जघन्य हत्या हो र यो जघन्य हत्या, यसभित्र जातीय विभेद पनि अन्तर्निहित छ, यसको चाहिँ एकदम कारबाही हुनुपर्छ, यसको राम्रो अनुसन्धान हुनुपर्छ, हामी गरी छाड्छौँ भन्नुभएको छ हामीसँग भन्दाखेरि। उहाँले भन्नुभएको छ त्यस्तो। अब प्रहरीले पनि हामीसँग, प्रहरी त्यहाँको प्रहरी प्रमुख ठगबहादुर केसी हुनुहुन्छ, उहाँले पनि हामीसँग राम्रैसँग सरसल्लाह गर्नुभयो, छलफल गर्नुभयो। त्यहाँ अनुसन्धानमा आउनुभएको चाहिँ एसएसपी हुनुहुन्छ पोषराज पोखरेल, उहाँले पनि हामीसँग चाहिँ राम्रैसँग छलफल गर्नुभयो। तर उहाँहरूको त्यही हो, अनुसन्धानको क्रममा भएको हुनाले सबै कुरा भन्न मिल्दैन भन्ने थियो। सरकारी वकिलहरूले पनि हामीसँग छलफल गर्नुभयो, तर कयौँ कुराहरू जो उहाँहरूले भन्न चाहिरहनु भएको थिएन त्यो कुरा हामीले अरू स्रोतबाट चाहिँ पत्ता लगाइसकेका थियौँ, तर त्यही कुरा फेरि अहिले सार्वजनिक हुँदा साँचो पनि साबित भएको छ। अब म राम नेपालीजीलाई छोटोमा। पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण साथीहरू नमस्ते। कुराहरू आइसकेको नै छ हैन, म एकदमै छोटकरीमा
हामी 22 गते यहाँबाट प्रस्थान गऱ्यौँ। घटना 10 गते बेलुका घटेको छ र हामी 22 गते यहाँबाट प्रस्थान गर्दै गर्दा हामी 23 गते दिउँसो चाहिँ हामी जाजरकोट भेरी नगरपालिका पुगेका छौँ। त्यति बेलासम्म एउटा स्थिति तरङ्गको चाहिँ उत्कर्षमा गइसकेको छ र हामी त्यहाँ पुगिरहँदाखेरिमा जाजरकोट भेरी नगरपालिकापट्टि पीडित पक्षहरू उहाँहरू चाहिँ आफ्नो आक्रोश, आफ्नो पीडा, आफ्नो चाहिँ नि आफूप्रति भएको चाहिँ क्रूर हत्याको बारेमा चाहिँ कसरी चाहिँ त्यो वेदना पोख्ने, त्यो विवरण कसरी पोख्ने, कसलाई पोख्ने, अथवा चाहिँ जतिभन्दा जति बढीभन्दा बढी चाहिँ मान्छेहरू अथवा चाहिँ यस्तो सम्बन्धित निकायमा चाहिँ हाम्रो कुराहरू पुर्याउन उनीहरू आतुर देखिन्छ भने उतापट्टि रुकुमपट्टि चोर जारी सानो सोती गाउँ पट्टि चाहिँ त्यति बेलासम्म चाहिँ 25 जना अभियुक्तहरू चाहिँ गिरफ्तार भइसकेको अवस्था हुन्छ। त्यहाँ गाउँमा एक खालको चाहिँ नि बोल्न सक्ने मान्छेहरू त्यहाँ हुँदैनन् र खालि केही बुढापाका र केही चाहिँ बालबालिकाहरू त्यहाँ हुन्छन्, महिलाहरू हुन्छन्। उहाँहरू एक खाले त मिडिया फेस गर्न नसक्ने, बाहिरको मान्छेहरूसँग फेस गर्न नसक्ने अवस्था हो भने अर्को चाहिँ त्यहाँ एक खालले चाहिँ नि त्यहाँ भनौँ न त्यहाँ मान्छेहरूलाई चाहिँ नि यो गर यसरी भन्ने खालको चाहिँ त्यहाँ योजनाबद्ध रूपमा चाहिँ मान्छेहरूलाई चाहिँ गाइड गरेको जस्तो पनि बुझिन्छ। त्यस कारणले गर्दाखेरिमा हामी पीडित पक्ष भेरी नगरपालिकापट्टिको चाहिँ पीडकहरू र मृतकहरूको अभिभावकहरूबाट चाहिँ हामीले धेरैभन्दा धेरै इन्फर्मेसनहरू पाउँछौँ भने उतापट्टिको चाहिँ नि रुकुम साइडपट्टिको चाहिँ नि इन्फर्मेसनहरू हामी अलि कम पाउँछौँ। र त्यो हुँदाहुँदै पनि फेरि अघि यहाँ साथीले पनि अब क्वेसन गर्नुभयो कि हामीले भेट्न चाहेको स्रोतहरू हामीले मोटामोटी रूपमा सबैसँग भेट्यौँ। त्यो चाहिँ हामीलाई हाम्रो चाहिँ एउटा अध्ययनको चाहिँ सबल पक्ष रह्यो र त्यो विवरण यहाँ आइसकेको छ र त्यसको विवरणहरू यहाँ प्रष्ट पनि पारिसकिएको छ। र खास गरी हामीले यसलाई अध्ययन गर्न खोजेको मूल कुराहरू चाहिँ यो बहसमा उठेको यो दलित भएको कारणले जातीय हिंसा हो कि होइन, अर्को चाहिँ यो योजनाबद्ध नरसंहार हो कि होइन भन्ने कुरा जुन हामीले पनि फाइन्ड आउट गर्ने खोजेको कुरा हो। त्यो कुराहरू चाहिँ जातीय हिंसा अथवा जातीय अन्तर्सम्बन्ध, जातीय शक्ति सन्तुलन अथवा दलितले गैर दलितलाई बिहा गर्न खोजेको कारणले नै यो योजना पनि बन्न पुगेको छ हैन। नत्र भए यो योजना बनाउनु पर्ने, हत्याको यो चाहिँ योजना बनाइरहनु पर्ने जरुरी पनि हुँदैन। त्यो भएको हुनाले यो दुईटै अन्तर्सम्बन्धित भएर आएको छ र जातीय कारणले हो भन्ने कुरा चाहिँ यो प्रष्टै छ कि अब नवराज विक जो अब उसले यदि पहिला चाहिँ अब थर जात ढाँटिसकेको अवस्था हो भने पनि ऊ चाहिँ एउटा पब्लिक फिगर बनिसकेको छ। सुषमा मल्लको आफन्त पर्ने सोती गाउँकै इन्द्र मल्ल चाहिँ नि भेरी नगरपालिकामा स्थायी बसोबास गरेर व्यापार व्यवसाय गरेको छ। नवराज विक र त्यो टोलमा भएका दलितहरू चाहिँ उसले चाहिँ काम लगाउने हैन, त्यहाँ चाहिँ सबै उनीहरूले चाहिँ एउटा प्रभावमा राखिरहेको चाहिँ अवस्था देखिन्छ। र घटनाक्रममा के अरे चाहिँ जसरी सुषमा र चाहिँ नवराजको चाहिँ सम्बन्ध स्थापित भएपछि उनीहरू चाहिँ घरमै आएर बस्ने, नवराजको घरमा पनि 2 पटक 3 पटक आएर बस्ने, सुषमाको भाइ समेत चाहिँ के अरे नवराजको घरमा आएर बस्ने र नवराज पनि अब कुनै सन्दर्भ के अरे फेस्टिभल मेला हेर्ने न्यू पारेर कुनै सन्दर्भ र अन्तिम सन्दर्भ चाहिँ सुषमा मल्लको भाइलाई नवराजको घरमा आएर बसेको र उसलाई चाहिँ पुर्याउन जाँदाखेरि चाहिँ सुषमाको घरमा सुषमाको आमा त्यसपछि केही मान्छेहरू र त्यहाँको वडा अध्यक्ष सहितले चाहिँ त्यहाँ चाहिँ उसलाई चाहिँ त्यति बेला पनि चाहिँ दुर्व्यवहार गरेको छ, कुटपिट गरेको छ। र त्यति बेला चाहिँ मलाई लाग्छ मैले यहाँ भन्न खोजेको र जोड गर्न खोजेको चाहिँ त्यति बेला नै सुषमा र नवराजलाई छुटाउनको लागि उनीहरूले आन्तरिक रूपमा उनीहरूलाई चाहिँ दबाब थ्रेट त्यति बेला दिइसकिएको छ। तिमीहरूले आइन्दा यो तिमीहरूको चाहिँ अन्तर्जातीय सम्बन्ध, प्रेम सम्बन्ध चाहिँ तिमीहरूले तोड भनेर उनीहरूलाई त्यहाँ बेसरी त्यहाँ थुरेको छ, झपारिएको छ, त्यहाँ थ्रेट पनि गरिएको छ, त्यो बुझिन्छ। र पछि चाहिँ पुलिस चौकीमा पठाएर त्यसलाई चाहिँ एउटा औपचारिक रूपमा लकडाउनको बेलामा आएको मान्छेहरू यहाँ समातिएको अनि त्यसपछि नवराजको आमालाई बोलाएर बुझाइएको यो विवरण चाहिँ त्यहाँ नाटक गरिन्छ। तर वास्तविक रूपमा उनीहरू समातेर कुटेर पिटेर त्यसपछि चाहिँ उनीहरूलाई हकारेर हैन थ्रेट गरेर त्यसपछि चाहिँ उनीहरूलाई चाहिँ छुटाउने प्रबन्ध त्यहाँबाट सुरु हुन्छ। अब त्यसपछि चाहिँ अब सुषमालाई पनि अब भेटघाट गराउन नदिने, सुषमालाई पनि आफ्नो चाहिँ खालले चाहिँ त्यो सम्बन्ध तोड्नको लागि ओरिएन्टेसन गर्ने र नवराजको परिवारपट्टि पनि नवराजका आमा नवराजको बाबुहरूले अब यो सम्बन्धले चाहिँ एउटा दुर्घटना निम्ति आउँछ भन्ने उनीहरूले आकलन गरिसकेपछि नवराजलाई चाहिँ त्यो सम्बन्ध
तोड्दा राम्रो हुन्छ भन्ने आशयका चाहिँ कुराहरू गरेको हुन्छ। नवराजलाई एक खालले चाहिँ त्यहाँ बाहिर नजान चाहिँ एउटा प्रतिबन्ध जस्तो पनि परिवार लगाएको हुन्छ र नवराजको आमा नवराजको बुवाहरूले त्यहाँको स्थानीय जनप्रतिनिधि त्यहाँ एकजना चाहिँ हाम्रो राष्ट्रिय त्यही के चाहिँ जाजरकोटको सङ्घीय राष्ट्रिय सभाको सांसद भैरव सुन्दर श्रेष्ठ लगायतसँग चाहिँ परामर्श पनि गरेको हुन्छ। मेरो छोराले चाहिँ अब मल्ल थरको उपल्लो जातको केटीसँग चाहिँ यसरी प्रेम सम्बन्ध गाँसेको रहेछ, यसलाई चाहिँ के गर्ने होला भन्ने खालको चाहिँ परामर्श पनि गरेको देखिन्छ। यसरी चाहिँ त्यो जातीय नै हो। अब नवराजपट्टि पनि हामी सानो जात भएको हुनाले हामी त्यो सम्बन्धमा चाहिँ अगाडि बढ्नु हुँदैन भन्ने जस्तो चाहिँ भेटिन्छ। उतापट्टि चाहिँ अब विश्वकर्मासँग चाहिँ यो रिलेसन चाहिँ कुनै पनि हालतमा चाहिँ तोडिदिनुपर्छ, त्यसलाई भत्काइदिनुपर्छ भन्ने चाहिँ उनीहरूको मानसिकता डेभलप भएको हुन्छ। यही सेरोफेरोमा चाहिँ घटनाक्रम बिल्डअप भएको हुन्छ र जातीय कारण त्यही हो र त्यही जातीय कारण चाहिँ भएको अन्तर्जातीय प्रेम सम्बन्ध तोड्नको लागि चाहिँ योजना बनाएको भन्ने चाहिँ प्रश्न चाहिँ हामीले बुझ्यौँ र त्यहाँ त्यसको चाहिँ फ्याक्टहरू यो लिखित उसमा चाहिँ आएको छ र हामीले भेट्न पर्ने सबैलाई भेट्यौँ र पीडित पक्षको तर्फबाट सबैलाई आह्वान, हामीलाई पनि आह्वान गरेका कुराहरू के छन् भने हाम्रा होनहार युवा छोराहरू हाम्रो चाहिँ परिवारको कर्णधार, देशको कर्णधार चाहिँ नि हामीले गुमाउनु परेको छ। उनीहरू त मरे तर न्याय चाहिँ नमरोस् भन्ने चाहिँ नि आह्वान चाहिँ उहाँहरूको छ। यही विषयलाई मैले राख्दै मेरो एकदम संक्षिप्त भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद। धन्यवाद राम नेपालीजी। अब म हाम्रै टिमको अर्को सदस्य सुषमा बरालीजीलाई यहाँ निम्ताउँछु। सबैलाई नमस्कार। म सुषमा बराली, हिमाल खबर पत्रिकामा लेख्छु। सोती घटनाको विवरण हामी प्रत्यक्ष बुझ्नको लागि चाहिँ यो टिमसँग जान पाएँ र मैले यहाँ मिडियाबाट जति थाहा पाएको थियो त्योभन्दा धेरै अझ विस्तृतमा चाहिँ थाहा पाउने मौका पाएँ। अगाडिको हाम्रो सरहरूले भनिसक्नु भएको छ र प्रेस रिलिज र हामीले निकालेको प्रतिवेदनमा पनि सबै कुराहरू उल्लेख गरिसकेको छ। त्यसमा पनि मलाई लागेको चाहिँ यो अन्तर्जातीय विवाहको कारणले नै यो घटना घटेको भन्नेमा त दुई मतै छैन। तपाईँ जब जाजरकोट र रुकुम पुग्नुहुन्छ त्यसपछि त्यहाँको ढुङ्गा माटो, त्यहाँ बगेको भेरी नदीले पनि त्यो नियोजित योजना तय बनाइएको त्यो हत्या नै हो भन्ने कुरामा कुनै दुई मतै छैन। अर्को कुरा, जसरी केटाहरू चाहिँ हाम फाले भेरीमा भनिएको छ त्यो कुरा चाहिँ त्यति सहजै हाम फाल्ने ठाउँ छैन भनेको। त्यहाँ कान्ना बारी बगर हुँदै दुगुरेर चाहिँ भेरीसम्म पुग्नुपर्ने हुन्छ र त्यहाँका भेरीमा त्यही जाजरकोट रुकुममा हुर्किएका जो छन् मृतक र बचेकाहरू चाहिँ मजाले भेरीमा पौडिन सक्ने, बाढी आएको समयमा पनि सक्ने र त्यो खालको एउटा स्विमिङको चाहिँ राम्रो दक्ष भएकाहरू चाहिँ कसरी डुबेर मर्ने भन्ने कुरा पनि त्यसबाट चाहिँ प्रश्न हुन्छ। र अर्को कुरा चाहिँ मैले धेरैले चाहिँ हामीले पीडितको पक्षबाट कुरा गरिराख्दा चाहिँ सुषमा मल्ल पनि खासमा पीडित नै हो, जसलाई चाहिँ अब अहिले उसको उमेर, उसलाई राखिएको अहिले हिजो मात्रै नेपालगञ्जमा सारियो होइन, त्यो उसको चाहिँ मानसिक र शारीरिक रूपमा उसलाई लागेको कुरा र उसको स्वास्थ्यको विषयमा जसरी अब कतिको सत्य यथार्थ भनेर उसको प्रेग्नेन्टको कुराहरू पनि मैले बुझ्नको लागि त्यहाँको इन्सपेक्टर सरसँग रिक्वेस्ट गर्दा उहाँले होइन सबै एकदम राम्रो हुनुहुन्छ, फिट एन्ड फाइन हुनुहुन्छ र अर्को कुरा कोरोना पनि हामीले टेस्ट गरेका छौँ भनेर भन्नुभयो। भनेको मलाई भेट्नको लागि चाहिँ उहाँले नभेट्ने भन्ने हिसाबले चाहिँ त्यो इग्नोर गर्नुभयो, नत्र उहाँसँग पनि कुरा गरेर थप कुरा सुषमाको साइडबाट पनि ल्याउने कुरा थियो। अर्को कुरा चाहिँ त्यो गाउँमा यसरी लकडाउनको समयमा यसरी गयो भन्ने कुरा नै अब त्यहाँ किनभने यताबाट आएको टिमले पनि लकडाउन उल्लङ्घन गरेको भन्ने कुरा त त्यो फेरि भन्नुपर्ने भएन। तर त्यहाँ एकदम विचित्र दृश्य त्यसमा चाहिँ कुन अवस्था भयो भन्दा 18 वर्षको बच्चीहरू चाहिँ सेतो पहिरनमा विधवा भएर बसेको जुन क्रूर हाम्रो समाजको एउटा पितृसत्ताको कुरा पनि त्यहाँ प्रष्ट देख्दाखेरि चाहिँ टिकाराम सुनारको श्रीमती, सन्जु विकको श्रीमतीलाई देख्दाखेरि पनि अब के त भनेको 14 वर्षमा बिहे गरेर 18 वर्षमा विधवा हुनुपर्ने र यही समाजले नै गराएको, अब त्यसमाथि चाहिँ कसले के गर्ने भन्ने विषय पनि अर्को बहस हुन सक्छ जस्तो लाग्छ मलाई। अर्को 2 वर्षको बच्चाहरू छ, उनीहरूको भविष्य होइन। अनि आमासँग प्रत्यक्ष कुरा गर्दाखेरि चाहिँ लोकेन्द्र सुनारको आमाले चाहिँ मेरो छोराको यौनाङ्ग समेत काटिएर मारिएको छ भन्दाखेरि त्यो आमाले त्यो फोटो हेरेर त्यो शब्द भन्न सक्नु भनेको उनीहरूले
कसरी त्यो आँट ल्यायो होला होइन भनेको यहाँ यति क्रूर र यति हिंसात्मक तरिकाले त्यसरी सायदै मैले सुनेको र प्रत्यक्ष देखेको पहिलो माओवादी आन्दोलनभन्दा पछाडिको समयमा यो नै पहिलो होला, जसले गर्दा चाहिँ जो कोहीलाई पनि यो यस्तो खालको प्रवृत्ति छ कि जसले सजिलै हिजोको बयानहरू पनि सबैले फलोअप गर्नुभएको होला। त्यो बयानमा उल्लेख गरिएको र पोस्टमार्टमको रिपोर्ट हेर्दाखेरि हामी अघि पनि भन्नुभयो सरले, हामी जसरी यहाँबाट जाँदै थियौँ र त्यहाँ हामीले जसलाई भेट्ने र त्यो बाहेक अन्य स्रोतहरूबाट पाएको इन्फर्मेसनले हिजोको पोस्टमार्टमले क्लियर गरिदिइसक्यो। उहाँहरूले पेट के अरे भेरीमा डुबेकै भन्ने खालको एउटा त्यो कुनै पनि सन्दर्भमा मिल्नै सक्दैन। खोलामा बगेर चोटपटक लागेको भनेको दाँत खसेको छ, टाउको तपाईँको पुरै गर्दन होइन घुमाउन मिल्ने अवस्था, त्यस्तो खालको विक्षिप्त शवहरूमा गरेको पोस्टमार्टम चाहिँ सामान्य भेरीमा डुबेर गरिएको भन्नु कतिसम्मको एउटा संवेदनाहीन कुरा हो। र अर्को कुरा चाहिँ मेयर साहब जो विशाल शर्मा सर हुनुहुन्छ, उहाँलाई चाहिँ यत्रो घटना भयो र कसैको छोरा कसैको भविष्य त्यसरी मारियो भन्ने कुरामा अलिकति पनि खेद नभएको कुरा, जुन एकदमै उहाँले त्यस विषयलाई प्रेमको कुरामा होइन मैले पनि आफ्नो प्रेम कथा भनेर आफ्नो पर्सनल स्टोरी टेलिङ गरेर चाहिँ समय नष्ट गर्नुभएको कुरामा चाहिँ एउटा मानवीय संवेदना पनि नष्ट भएको भन्ने उहाँलाई देख्दाखेरि चाहिँ त्यस्तो महसुस हुन्छ। बाँकी कुरा भनेको चाहिँ एउटा युवाहरूलाई त्यसरी मार्नुमा त्यहाँ दलितको कुरा मात्रै छैन, यो चाहिँ मानवताबाट बाहिर गएर मानव हुनुभन्दा दानवीयता देखाइएको छ। अब अझै पनि जति पनि मुद्दा दायर भएका छन्, अब अघि मात्रै पनि न्युज हेर्दाखेरि चाहिँ आदेश दिइने छैन होइन कि मृत्यु सजाय गरिने सुनाइने भनेको त्यो हल्का रूपमा अझै पनि कति धेरै यस्तो यो घटनालाई चाहिँ संवेदना यो घटना चाहिँ गलत हो भनेर प्रखर रूपमा चाहिँ आइसकेको छैन। बाँकी अब हाम्रो प्रतिवेदन हामीले यहाँ लेखिएका फ्याक्ट फाइन्डिङहरूबाट पनि यहाँहरूले प्रष्ट हुन सक्नुहुन्छ। अब मैले यति नै राखेँ। परिवार र पीडित परिवार र जो विशेष गरी जो 18-20 वर्षको नानीहरू छन् जसले भर्खरै भविष्यमा केही गर्ने भन्दाखेरि त्यो समाजकै एउटा प्रचलनले चाहिँ उनीहरूले आफूलाई विवाह गरे र अहिले विधवा घोषित गरेर बस्नु परेको छ, त्यतातिर पनि हामीले सोच्नुपर्ने कुरा हुन्छ होला। अरू चाहिँ हुन्छ बाँकी प्रतिवेदनबाट। थ्याङ्क यू। धन्यवाद सुषमाजी, एकदमै महत्त्वपूर्ण कुरा उहाँले उठाएर जानुभयो। साँच्चीकै दर्दनाक दृश्य थियो। हामी टिकाराम सुनारको घरमा पुग्दाखेरि 18 वर्षको बच्ची विधवाको भेषमा, बच्चा पनि छ होइन, अनि सन्जु विकको पनि श्रीमती त्यस्तै करिब 20 वर्षको हो गरे, उहाँको पनि त्यो चाहिँ एकदमै दर्दनाक दृश्य थियो। र त्यो संवेदनशीलता जुन चाहिँ त्यहाँको जनप्रतिनिधिहरूले देखाउनु पर्ने हो, किनभने यो एउटा घटनामा को जित्ने र को हार्ने भन्ने कुरा नै होइन। यो एउटा हत्याको घटनामा हत्याराहरूले सजाय पाउने कुरा सुनिश्चित हुनु पर्यो, त्यो एउटा कुरा भयो। अर्को महत्त्वपूर्ण कुरा चाहिँ सँगसँगै यो जुन विचार, जुन व्यवस्था, जुन समाज, जुन राज्य सत्ताको चरित्र, जे चिजले यो घटना घट्ने अवस्था बन्यो त्यो कुराको उपचार खोजिनुपर्छ। र त्यसमा चाहिँ त्यहाँको स्थानीय जनप्रतिनिधि हुन् या त्यहाँबाट प्रतिनिधित्व गर्ने केन्द्रमा आएका मन्त्री, प्रतिनिधि सभाका सदस्यहरू हुन्, उहाँहरू सबैको र सरकारको, राज्यको, गृहमन्त्रीको भनाइहरू तपाईँले सुन्नुभयो, उहाँहरू सबैको चाहिँ यसमा संवेदनशील भूमिकाको अपेक्षा गर्नुपर्ने हुन्छ। तर त्यो नपाउनु चाहिँ दुःखद कुरा छ। म अब सङ्गीतजीलाई बोलाउँछु। धन्यवाद युगजी। अब हामी जति गएका थियौँ पाले पाले उभिएर यहाँ भन्नु पर्ने त होइन, तैपनि फेरि कार्यक्रमको सेट त्यस्तै भयो। दुईजना हाम्रो साथीहरू, एकजना त अहिले पनि उही फिल्डमै हुनुहुन्छ, उहाँ अधिवक्ता हुनुहुन्छ, त्यसकारण पनि उहाँ त्यसमा लागिरहनु भएको पनि छ। एकजना साथी चितवनको विजय विश्वकर्मा भन्ने साथी हुनुहुन्थ्यो, उहाँ चितवनमै हुनुहुन्छ अहिले। यो बारेमा हाम्रो साथीहरूले विस्तारमा भनि नै सक्नुभयो, मैले त्यो कुरा दोहोऱ्याउनु परेन। र हामीले भेटाएको जति पनि तथ्यहरू फेला पारेका छौँ त्यो तथ्यहरू प्रतिवेदनमा छ। तपाईँहरूले एकचोटि त्यो प्रतिवेदन राम्रोसँग पढिदिनु होला र जति पनि पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरूले पनि त्यो प्रतिवेदनमा भएको मर्म र त्यहाँ हामीले भेटाएका तथ्यहरूलाई चाहिँ सार्वजनिक गर्न तपाईँहरूले पनि भूमिका खेलिदिनु हुनेछ भन्ने हाम्रो विश्वास छ।
किनभने यो पत्रकारिता वा शिक्षण वा अरू कुनै पनि पेसामा कहीँ पनि लागेका साथीहरूको पनि यो हाम्रो दायित्व हो कि समाजमा भएको विभेद, समाजमा भएको भेदभाव, समाजमा भएको अन्यायका पक्षमा बोल्नु तपाईँ हामी सबैको दायित्व पनि हो। काठमाडौँमा जति बेला यो घटना भएको 1-2 दिनपछि काठमाडौँमा केही प्रश्नहरू एकदम भ्रम हो कि यथार्थ हो भने जसरी केही प्रश्नहरू आए। सबभन्दा पहिले त जुन घटना भएको हामीले थाहा पायौँ, सुन्यौँ कि त्यो एउटा दर्दनाक घटना थियो। 6 जना किशोरहरूको निर्ममतापूर्वक हत्या गरिएको घटना कुनै सामान्य घटना होइन। र काठमाडौँमा केही प्रश्नहरू के थिए भने, एक त्यो भवितव्य हो अथवा खोलामा, नदीमा, भेरीमा हाम फालेर युवाहरूले ज्यान गुमाएको भन्ने हिसाबले एउटा भ्रम काठमाडौँमा आइपुगेको थियो। दोस्रो थियो यो लकडाउनको बेलामा लकडाउन तोड्ने केटाहरूलाई गाउँलेले लखेड्दा त्यस्तो भएको भन्ने थियो। तेस्रो चाहिँ प्रेममा सहमति हुन्छ कि हुन्न अथवा असहमत जबरजस्ती रूपमा कुनै युवतीलाई खोज्न वा लुट्न एउटा केटाहरूको टोली आएको भन्ने पनि एउटा हल्ला थियो। अर्को चाहिँ उमेर नपुगेको बालविवाह भन्ने, जसको जुन युवतीको उमेरै पुगेको छैन त्यसलाई लिनका लागि केटाहरू आएको भन्ने पनि थियो। र त्यो सँगसँगै एउटा उद्दण्ड केटाहरू हुलुज्जत गर्नलाई आएका जो चाहिँ लागु पदार्थ पनि सेवन गर्थे भन्नेसम्मको कुरा यहाँ पनि आएको थियो। र त्यो रुकुमहरूमा पनि त्यो व्यापक रूपमा त्यसलाई प्रचार गरिएको थियो। यी प्रश्नहरू के सत्य हुन् त? हामीले यसै पनि यहाँ काठमाडौँमा बस्दा बस्दै पनि कतिपय कुरा बुझ्न सकिने कुरा के छ भने, दलित युवाहरूमाथि भएको आक्रमण र उनीहरूको ज्यान जाने जुन घटना भएको छ त्यसमा हाम्रो राज्य सत्ता, हाम्रो समाज, हाम्रो राजनीतिक संरचना, हाम्रा पार्टीहरूले कस्तो भूमिका खेल्छन् भन्ने कुरा कुनै एउटा घटनाले मात्रै हामीले धारणा बनाउनु पर्दैन। त्यसकारण हामी पहिले पनि हामी बुझ्न सक्थ्यौँ यो कुरा। तैपनि अहिलेको अवस्थामा सारा संरचना लागेर फेरि यो घटनालाई पनि के बनाउन यो घटनालाई पनि न्याय पाउने गरी नलैजाने, सही कुरा नआउने हुन थाल्ने देखेपछि हामी केही साथीहरू यसबारेमा के गर्न सकिन्छ हामीले भनेर छलफल गर्दै थियौँ। र देशैभरि आन्दोलन पनि चलिरहेको थियो त्यो घटनाको विरुद्धमा। त्यो आन्दोलन काठमाडौँमा पनि, काठमाडौँ माइतीघर मण्डलमा लकडाउनकै बिचमा पनि लकडाउन तोडेर थुप्रै अधिकार कर्मीहरू, थुप्रै राजनीतिक कार्यकर्ताहरू त्यहाँ आन्दोलनमा हुनुहुन्थ्यो र राजनीतिक दलित सङ्घर्ष समितिले एउटा आन्दोलन पनि गरिरहेको थियो। यसै बिचमा हामी जो अधिकारका पक्षमा थियौँ, हामी जो न्याय, समाजमा न्याय चाहन्थ्यौँ, ती साथीहरू बिच पनि छलफल हुँदै हामी यसरी गएका थियौँ। यसको बारेमा विस्तारमा अहिले हाम्रो आन्दोलनको दिदीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूले पनि राख्नु हुनेछ। अब म त्यो काठमाडौँमा भएको प्रश्नलाई हामीले उहाँ गएर के पायौँ त भन्ने साथीले भनिसक्नु भएको छ, तर थोरै छोटोमा मात्रै राख्छु। एउटा त यसलाई भवितव्य भनियो, त्यो होइन भन्ने लगभग अब तपाईँ हामी पुष्टि नै भइसकेको छ। दोस्रो, लकडाउन तोड्न आएको भन्ने कुरा पनि, एक त लकडाउन सहरमा जहाँ मान्छेहरूको एकदम धेरै जमघटहरू हुन्छ, भेटघाटहरू हुन्छ, त्यस्तो ठाउँको लागि लकडाउन भनिएको। मान्छे हिँड्नै नहुने भने लकडाउन भने मान्छे नहिँड्ने भने होइन। र नेपालका पहाडी वा मधेसी कुनै पनि गाउँहरूमा त्यो लकडाउन भनेको झ्यालडोका थुनेर भित्र बस्ने भनेको छैन। त्यो जाजरकोट या रुकुममा मात्रै लागु हुने कुरा पनि भएन। मान्छेहरू आउजाउ गर्ने सबैतिर छ। बिहेबारी होइन, सबै जमघटहरू, मर्दा मलामी जाने, बिहेमा जन्ती जाने कामहरू गाउँघरमा सबै भएकै छ। त्यहाँ लकडाउनको कुनै खेतीपाती भएकै छ, अहिले पनि खेतीपाती भइरहेकै छ। त्यो लकडाउन भन्ने कुरा एउटा बाहना मात्रै थियो भन्ने कुरा यसै पनि हामी बुझ्न सकिन्छ। अर्को जुन बालविवाह वा जबरजस्ती लिन आएको भन्ने कुरा छ, रुकुम रोल्पातिर यदि हामी कोही रुकुम रोल्पाको बारेमा बुझ्छौँ भने त्यहाँ प्रेम विवाहलाई विवाहमा परिणत गर्नु अगाडि चाहिँ बेहुली भगाउने भन्ने एउटा संस्कार संस्कृति छ। हाम्रो त्यो बारेमा यो प्रतिवेदनमा पनि डिटेलमा व्याख्या गरेका छौँ। हामी आफैले पनि त्यति डिटेल थाहा थिएन कि जाजरकोट, रुकुम रोल्पातिर बेहुली भगाउने भनेको चाहिँ केटा र केटी सहमत भयो भने जाने भने हो, भगाउने भनेको खोसेर लाने भने होइन। त्यहाँ केटीको पनि सहमति हुन्छ। र त्यसरी गएपछि औपचारिक रूपमा विवाहको रूप चाहिँ उनीहरूले कहिले महिनापछि, 6 महिनापछि, 2 महिनापछि, 15 दिनपछि कुनै पनि बेला उनीहरूले त्यसलाई चाहिँ औपचारिक विवाहमा परिणत गर्छन्। त्यस्तो चलन चाहिँ पहाडी इलाकातिर, पश्चिमतिर धेरै ठाउँमा छ। यदि तपाईँ हामीले त्यो त्यतै गयौँ भने त्यसै पनि थाहा छ, होइन भने पनि यो बुझिने कुरा भइहाल्यो। र हामी त्यहाँ गएर अध्ययन गर्दा पनि सबै स्थानीयवासीले, त्यो रुकुमतिरको पीडकको सेरेफेराका मान्छेहरूले पनि र पीडितको सेरेफेराको मान्छेले पनि उनीहरू बेहुली भगाउन गएका थिए भन्ने कुरा चाहिँ स्वाभाविक ठानिराखेको देखिन्छ। बेहुली भगाउन भनेर जाने कुरा चाहिँ त्यहाँ स्वाभाविक कुरा हो। र अर्को बालविवाहको कुरा, अघि यहाँ साथीहरूले पनि भन्नुभयो, अधिकांश सहमतिमा हुने विवाहहरूमा उमेरको कुनै गरिँदैन। त्यहाँ हामीले भेटेका पीडित परिवारभित्र पनि अहिले जो विधवा हुनुहुन्छ 2 जना, अहिले यहाँ सुषमाजीले पनि भन्नुभयो, 18 वर्षको बहिनीहरू सेतो कपडा लाएर अहिले विधवाको भेषमा बसिरहेका हामीले भेट्यौँ, जसको बच्चा 2 वर्षको छ। हामीले सोध्यौँ तपाईँ कति वर्षको हुनुभयो? 18 वर्षको। बच्चा कति वर्षको भयो? 2 वर्षको। बिहे कहिले गर्नुभएको थियो? 4 वर्ष अघि।
जस्तो टिकाराम सुनारको आमा 35 वर्षको हुनुहुन्थ्यो। त्यो टिकाराम जसको हत्या भयो उनी 20 वर्षको थिए। टिकाराम जन्मने बेला उहाँको आमा 15 वर्षको मात्रै हुनुहुन्थ्यो भनेपछि बिहे 13 वर्ष या 14 वर्षमा भएको हुन्छ देखिन्छ उहाँको आमाको पनि। भनेपछि आम रूपमै त्यहाँ 13-14 वर्षमा बिहे गर्ने चलन छ। हामीलाई रुकुम चौरजारीको मेयरले आफैले पनि चाँडै बिहे गर्न पाइनँ भनेर गुनासो गर्नुभएको थियो। म 28 वर्षसम्म मैले कुर्नु पर्यो भन्नुहुन्थ्यो। जबकि 28 वर्ष अहिले आम रूपमा बिहे गर्ने सामान्य उमेर मानिन्छ 28-30 वर्ष भनेको। तर उहाँले मैले लामो समय तपस्या गरेर बस्नु पर्यो, मैले बिहे गर्न पाइनँ, 28 वर्षमा बल्ल बिहे गरेँ, मेरा छोराछोरी बल्ल हुर्काउँदैछन् भनेर उहाँले चिन्ता व्यक्त गर्नुभएकोबाट के बुझिन्छ भने उहाँ पनि 14-15 वर्षमा बिहे गर्न चाहनुहुन्थ्यो तर पाउनु भएन। भनेपछि त्यहाँ त्यो बालविवाह भन्ने कुरा छैन। सबै आम रूपमा सहमति भएपछि 12-14 वर्षको उमेरको भाइ बहिनीहरूले सबैले बिहे गरेकै पाइन्छ, त्यो पनि होइन रहेछ भन्ने कुरा पुष्टि नै भइसक्यो। र जुन हाम फालेर भेरीमा भन्नासाथ हाम्रो दिमागमा के भने ठुलो भिड छ अनि माथिबाट हाम फाले भन्ने, तर त्यहाँ त्यस्तो थिएन। त्यहाँ त्यसलाई बेसी गैरीजिउला भन्दो रहेछ, गैरीजिउला भन्दो रहेछ, बेसी पनि भन्दो रहेछ र औल पनि भन्दो रहेछ त्यहाँको भाषामा। औल भनेको बेसी। मध्य पहाडी जुन लोकमार्ग छ एउटा त्यहीँ दौडन मिल्छ, अर्को त्यसभन्दा तल खेत छ, ठुलो फाँट छ र त्यो खेत के भन्छ खोला किनारसम्म पुग्नका लागि गाउँ हुँदै फाँटमा उनीहरू 15-20 मिनट दौडेपछि मात्रै उनीहरू किनारमा पुग्छन्। फेरि भेरी त्यहाँ किनारमा कस्तो छ भने फैलिएर बगेको छ। तपाईँले सुन्नुभयो होला पहिलो भँगालो दोस्रो भँगालो भनेको न्युजहरूमा। त्यो भनेको के भने यति फैलिएको छ कि यो हिउँदमा खोला चाहिँ 2-3टा भँगालोहरूमा विभाजित भएर बग्दो रहेछ र त्यहाँ पनि दौडाउनुपर्छ बगरमा। हाम फाल्ने कुनै ठाउँ छैन, डुब्ने पनि कुनै ठाउँ छैन, किनभने सम्म ठाउँमा नदी बगेको छ र जो नदीसम्म पुगेका थिए तिनीहरू त नदीमा हिँडेर या पौडेर पारी पुगिसकेका छन्। त्यो नवराजहरू नदीमै नपुगेको देखिन्छ। र यी तथ्यहरूले के जनाउँछन् भने त्यो एउटा जातीय आधारमै गरिएको हत्याकाण्ड थियो, त्यो सुनियोजित थियो, त्यसमा स्थानीय जनप्रतिनिधिको संलग्नता छ र सबभन्दा डरलाग्दो र सबभन्दा खतरनाक यो घटनाको पक्ष के हो भने त्यहाँ स्थानीय जनप्रतिनिधि हामीले दशकौँ वर्ष लडेर हामीले ल्याएको व्यवस्था लोकतन्त्र या गणतन्त्र, हामीले चुनेका जनप्रतिनिधि जातका आधारमा कसैले प्रेम गर्दैछ भने त्यसलाई भत्काउनका लागि आफ्ना सारा मतदाताहरूलाई वा आफ्नो सारा शक्तिलाई परिचालन गरेर ती मान्छेको हत्या गर्ने अगुवाई गरिरहेको पाइयो। यो सबभन्दा डरलाग्दो यो घटनाको सबभन्दा डरलाग्दो पाटो चाहिँ त्यो छ। र घटना भइसकेपछि फेरि ती पीडकहरूलाई जोगाउन पनि अर्को जनप्रतिनिधि त्यहाँको मेयर त्यसरी लागेको देखिन्छ। विशाल शर्मा हामीलाई भेट्ने बेलामा उहाँले हामीले 10 मिनट उहाँको टाइम मागेका थियौँ, तर उहाँले हामीलाई 1 घन्टा 50 मिनटसम्म आफ्नो लेक्चर दिनुभएको थियो। त्यसमा प्रेम के हो, त्यसमा सहमतिको अर्थ के हुन्छ, होइन, यौन सम्बन्ध भने के हो, केटा र केटीको सम्बन्ध कस्तो हुन्छ, म पनि गहिरो अध्ययनमा छु भन्ने लगायत अनि आफ्नो आत्मकथा पनि सुनाउँदै उहाँले झन्डै 2 घन्टा हाम्रो समय लिनुभएको थियो। त्यसबाट के बुझिन्छ भने उहाँ त्यो घटनामा पीडकहरूको संरक्षण गर्न खोज्नु भएको जस्तो बुझिन्छ। हामीले त्यहीँ पनि भन्यौँ तपाईँले यति लामो किन बोल्नु परेको, हामी त 10 मिनट टाइम मागेका थियौँ, उहाँलाई त्यति लामो किन बोल्नु परेको भने उहाँले त्यो घटना जोगाउन चाहनुहुन्थ्यो। सिधा सिधा बोल्नु मिलेन अनि घुमाउनु पर्यो, त्यस्तो स्थिति देखिन्छ। अब यसरी हेर्दा यो हामीलाई लाग्ने अझ अर्को गम्भीर कुरा के छ भने हामी आजको यो लोकतान्त्रिक युगमा, यो गणतान्त्रिक युगमा आइपुगेका छौँ र पनि आज पनि मान्छे बिच जातका आधारमा यो हदको नृशंस हत्याकाण्ड हुनु भनेको तपाईँ हाम्रो लागि पनि लाज लाग्दो, हामी सबैका लागि लाज लाग्दो विषय हो। यो दलितहरूको मात्रै विषय होइन। अहिले झट्ट हेर्दा आन्दोलनमा दलित अधिकार माग्नेमा दलितहरू मात्रै हिँड्नुपर्ने जस्तो स्थिति देखिएको छ। यो पनि एकदम दुःख लाग्दो पाटो हो भन्ने लाग्छ। भलै एउटा पङ्क्ति जो प्रगतिशील पङ्क्ति छ त्यो आन्दोलनमा सँगै छ, देशव्यापी रूपमा सँगै छ। जाजरकोटमा पनि त्यहाँको सङ्घर्ष समितिको नेतृत्वमा गैर दलितहरूले नै नेतृत्व गरेर त्यो जाजरकोटको सङ्घर्ष समिति बनेको हामीले पायौँ। काठमाडौँमा पनि एउटा पङ्क्ति सडकमै आइपुगेको छ। यति हुँदाहुँदै पनि राजनैतिक पार्टीभित्र चाहिँ अहिले पनि जो दलित सङ्गठनमा छन् वा जो दलित समुदायबाट आएको नेता वा कार्यकर्ताहरू हो उनीहरूले मात्रै यो विषय उठाउनु पर्ने स्थिति भनेको एकदम दुःखलाग्दो विषय हो। यो सबैको विषय हो। यो दलितको मुक्तिको मात्रै विषय होइन, हाम्रो समाजको मुक्तिको विषय हो भने हामी सबै मानवको मुक्तिको विषय हो। त्यसकारण हरेक राजनीतिक पार्टीले, हामीले यो यसमा सुझावमा पनि राखेका छौँ, हरेक राजनीतिक पार्टीले आफ्नो सबै पार्टी संरचनालाई र आफ्ना सबै भातृ सङ्गठनहरूलाई यो विषयमा परिचालन गरेन भने यो स्थिति रहिरहेको छ। विद्यार्थी सङ्गठन के का लागि, सांस्कृतिक सङ्गठनहरू के का लागि, युवा सङ्गठनहरू के का लागि? जब जातका आधारमा यत्रो हत्या हिंसा भइरहेको छ भने त्यसको बारेमा नबोल्ने युवा सङ्गठन हामीलाई, हाम्रा पार्टीहरूलाई किन चाहिएको? त्यसमा नबोल्ने पेसागत सङ्गठनहरू हामीलाई किन चाहिएको? यो कुरा चाहिँ सबै राजनीतिक पार्टीहरूले पनि एकदम आत्मसात गर्नुहुनेछ भनेर हामीले यहाँ सुझाव पनि गरेका छौँ। यति भन्दै मैले अलि लामो पनि भयो, हामी यसलाई छोटाउन पनि चाहन्छौँ। र अन्त्यमा
हामी त्यहाँ पुगेर यो जुन सत्य तथ्य ल्याउन कोसिस गऱ्यौँ। त्यसका लागि दलित मुक्ति आन्दोलनमा लाग्नुभएका अगुवाहरू र जुन राजनीतिक दलित सङ्घर्ष समिति छ त्यसले एकदम ठुलो भूमिका निर्वाह गरेको छ। उहाँहरूले नै यो सबैतिरबाट ल है हामीले त्यहाँ सत्य तथ्य ल्याउनका लागि एउटा स्वतन्त्र टिम त्यहाँ जाँदैछ भनेर आह्वान पनि गर्नुभयो र हामी अरू साथीहरू नै प्रयत्न गऱ्यौँ, कोसिस गऱ्यौँ। अधिकारकर्मी साथीहरू, लेखक साथीहरू, पत्रकार साथीहरू, यो हाम्रो पनि ड्युटी हो भनेर हामी पनि जान कोसिस गऱ्यौँ। र यो लकडाउन भन्ने जुन स्थिति छ कोरोना भाइरसको, त्यसले एउटा हामीलाई पनि एउटा त्रासको बिचमा राखेको छ। त्यसै बिचमा पनि हामी त्यहाँ गएर हामीले यो लिएर आएका छौँ। यसलाई चाहिँ आन्दोलनको पुँजीका रूपमा आन्दोलनले पनि ग्रहण गर्नेछ र सबै नागरिकहरूले पनि यसलाई चाहिँ आत्मसात गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। यति भन्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद सङ्गीतजी। मैले अघि सुरुमा पनि भनेको थिएँ हाम्रो यो चाहिँ टोली कसरी बनेर गयो त भन्ने क्रममा हाम्रो यहाँको दलित आन्दोलन, यहाँ माइतीघर मण्डलामा पनि चलिरहेको आन्दोलन लगायत सम्पूर्ण दलित आन्दोलन, अधिकार कर्मीहरू, बौद्धिक व्यक्तित्वहरू पनि र यो समाजलाई यो जुन रोगले गाँजेको छ यो रोगबाट निको पार्नुपर्छ भनेर लडिरहने सबैको पक्षबाट हामीलाई चाहिँ उहाँहरूले पैसा उठाएर होइन गाडीहरूको व्यवस्था गरेर अन्त पनि अब चितवनमा पनि त्यहाँ अधिकारको क्षेत्रमा काम गरिरहेका साथीहरूले हामीलाई खाने बस्ने व्यवस्था गरेर अन्त पनि रुकुममा पनि होइन सबैतिर त्यसरी सघाउनु भएको छ उहाँहरूको तर्फबाट। र यो हाम्रो खास गरिकन दलित आन्दोलनकर्मीको रूपमा र हाम्रो यो उसलाई चाहिँ मुख्य रूपमा यहाँ काठमाडौँमा बसेर व्यवस्थापन गर्नुहुने आन्दोलनकारीहरू पनि एक प्रकारको अध्येता पनि हुनुहुन्छ, उहाँहरू अधिकार कर्मी पनि हुनुहुन्छ, उहाँहरू दुईजना हुनुहुन्छ। म सबभन्दा पहिला धनकुमारी सुनारलाई यहाँ आफ्नो छोटो मन्तव्यको लागि निम्ता गर्छु। धन्यवाद युगजी। धेरै कुराहरू आइसकेको छ। अब हाम्रो धेरै कुरा छैन। यो टिम जसरी गयो 9 दिनको भ्रमणमा र उहाँहरूले जुन सत्य तथ्य ल्याउनु भएको छ त्यो सिङ्गो यो आन्दोलनको पुँजी हो भन्ने कुरामा हामी दुई मत कोही पनि छैनौँ होला भन्ने मलाई लाग्छ र यसलाई चाहिँ सबैले अनरसिप लिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र अब हामी आन्दोलनमै छौँ। 10 गते जेठ 10 गते जुन घटना भयो त्यसपछि निरन्तर हामी सडकमा उत्रिरहेका छौँ र देशव्यापी हिसाबले ठाउँ ठाउँमा स्वतस्फूर्त रूपमा दलित समुदायहरू, गैर दलित समुदायहरू सबैजनाले आफ्नो ढङ्गबाट आफ्नो तरिकाबाट यसलाई विरोध अनि न्यायको लागि आवाज बुलन्द गर्ने कामहरू गरिराख्नु भएको छ र त्यसलाई समेटेर नै यो जुन प्रतिवेदन हो, जुन अध्ययन हो त्यो आएको छ भन्ने मलाई लागेको छ। यहाँहरूले पनि अध्ययन गर्नुहुनेछ र खास गरेर अब एक दुईवटा कुराहरू चाहिँ हामी आन्दोलनको तर्फबाट यहाँ राख्नुपर्छ होला जस्तो मलाई लाग्छ। अब यो जुन टिम गयो र टिमले जुन सत्य तथ्य ल्याएको छ केही नयाँ र अहिलेसम्म आएका अध्ययन प्रतिवेदनमा नपरेको कुराहरू पनि यो टिम यो अध्ययनमा आएको छ र त्यसलाई चाहिँ हामीले अझै के अरे अथेन्टिक हिसाबले र अझै यसलाई लबिङ गर्नका लागि यो न्यायका लागि जुन लबिङ र दबाब सिर्जना गर्ने काम छ त्यसलाई अझै हामीले सशक्त हिसाबले ती पोइन्टहरूलाई लिएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र अर्को चाहिँ नि आम रूपमा यसलाई जातीय नरसंहार होइन, जातीय हिंसा होइन, जात व्यवस्थासँग जोडिएको छैन भन्ने कुरालाई एकदमै धेरै के अरे स्थापित गर्न खोजिएको छ। त्यो चाहिँ खास गरेर सत्ता पक्षबाट र नेकपाकै नेता र नेकपा पार्टीले र अरू जो यो जात व्यवस्थालाई छैन भनेर जसले मिनिमाइज गरेर फेरि पनि यो जात व्यवस्थालाई निरन्तरता दिन खोजिराखेको छ त्यो वर्ग र समुदायलाई यसलाई होइन भन्ने हिसाबले नै लान खोजिराखेको छ। त्यो कुरामा चाहिँ हामी सजग हुनुपर्छ र यो हाम्रो प्रतिवेदनले जात व्यवस्थासँगै जोडिएको कुरा हो र यो जातीय नरसंहार हो भन्ने कुरालाई नै स्थापित गरेको छ। र अरू पनि मैले हेरेँ जस्तो अहिले बिचमा चाहिँ नि 10-12वटा जति टिम त्यहाँ गइसकेको छ, 5-6वटा त के अरे प्रतिवेदनहरू सार्वजनिक भइसकेकै छ। त्यो हिसाबले अब जातीय नरसंहार भन्ने बित्तिकै यसको चाहिँ नि जुन खालको एउटा ग्राभिटी अथवा जुन खालको एउटा यसको जात व्यवस्थासँग जोडिएको इतिहास
र अनि आगामी दिनमा पनि राज्यको विभिन्न संरचनालाई नै परिवर्तन गर्नुपर्ने जुन माग छ त्यसलाई चाहिँ नि ओझेलमा पार्नको लागि यो नियोजित रूपमा नै आएको छ। त्यसले गर्दा हामीले यसलाई बुझ्नुपर्छ। जस्तो अन्तर्राष्ट्रियकरण गर्नका लागि पनि हामीले अहिले यो जुन आन्दोलनमा जो साथीहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ र यो जुन अध्ययन प्रतिवेदनको हाम्रो एउटा के अरे उद्देश्य भनेको चाहिँ यो हामी अन्तर्राष्ट्रियकरण गर्छौँ भनिरहेछौँ र विभिन्न हिसाबले त्यो जस्तो यो सड कमिटी जो चाहिँ नि यो जातीय छुवाछुत सम्बन्धी अन्तर्राष्ट्रिय जुन के अरे जातीय भेदभाव सम्बन्धी जुन अन्तर्राष्ट्रिय महासन्धि छ त्यसको कमिटीसम्म अथवा त्यो संरचनासम्म हामी लान्छौँ भनेर हामी बोलिरहेछौँ। अब त्यो कुराहरूलाई पनि यसले रोक्छ। त्यसले गर्दाखेरि यो जातीय नरसंहार नै हो भन्ने एङ्गलबाट नै हामीले चाहिँ नि हामी सङ्घर्षमा छौँ र यो प्रतिवेदनले पनि त्यही वेबाट ल्याएको छ। र अर्को अब राजनीतिकीकरण गरियो भन्ने कुरा त त्यो प्रष्टै छ, त्यो संसदमा पनि देखिएको छ। त्यसै गरेर अब ओडाको जनप्रतिनिधि र नेकपाकै नेताको खुद के अरे प्लानमा होइन आयोजना के अरे योजनामा सबै घटनाहरू घटेको छ। त्यसै गरेर अब त्यहाँको विशाल शर्मा जो मेयर हुनुहुन्छ उहाँले जुन द्वैत खालको चरित्र देखाइराख्नु भएको छ त्यो लगायत अब नेकपाकै अब प्रचण्डले चाहिँ 32 गते मात्रै यो घटनामा चाहिँ छानबिन राम्रोसँग हुनुपर्छ र अनि अपराधमा संलग्नहरूलाई कडा कारबाही गर्नुपर्छ भनेर 32 गते मात्रै के अरे 22 दिन पछाडि मात्रै उहाँको मुखबाट यो कुराहरू आएको छ भनेपछि नेकपाले 11-12 दिनपछि मात्रै बोल्यो भनेपछि त यो त एकदमै नियोजित हिसाबले उहाँहरूले यसलाई एकदमै नर्मलाइज गर्ने, सामान्यकृत गरेर यसबाट मुक्ति पाउने कुराहरू चाहिँ नि उहाँले गरिराख्नु भएको छ। त्यो चाहिँ किनभने भने यो उहाँहरूले सत्ता र पार्टीको प्रतिष्ठासँग जोडिराख्नु भएको छ। यहाँ न्याय दिने कुरा, सिङ्गो दलित आन्दोलनले स्थापित गरेका कुराहरूलाई कार्यान्वयन गर्ने भन्दा पनि उहाँहरू चाहिँ नि आफ्नो सत्ता र अनि त्यसपछि पार्टीको प्रतिष्ठाको विषयमा अनि जनार्दनजीको चाहिँ नि राजनीतिक जुन सत्तालाई टिकाउने कुरा होइन यी कुराहरूमा उहाँहरू अल्झेको अवस्था छ। त्यसले गर्दा हामी आन्दोलन चाहिँ अझै पेचिलो ढङ्गले नगइकन, अझै सशक्त ढङ्गले नगइकन न्याय पाउने कुरा चाहिँ सजिलो छैन। यो प्रतिवेदनलाई मैले अब भनौँ न हामी सबैले ओन गर्ने कुरा छँदैछ र अरू धेरै प्रतिवेदनले ल्याएको पनि राम्रा कुराहरूलाई हामीले ओन गर्ने कुरा र त्यो कुराको आधारमा हामी फेरि सङ्घर्षको मैदानमा जान जरुरी देखिसक्यो। किनभने हिजो मात्रै फेरि पोस्टमार्टमको कुराले फेरि एउटा तरङ्ग ल्याएको अवस्था छ र अझै सङ्गठित हिसाबले र अब आन्दोलनको हाम्रो तौर तरिका पनि अब हामीले चाहिँ नि हस्तक्षेप गर्ने खालको नबनिकन हामीले न्याय पाउने अवस्था चाहिँ छैन। र अब अन्तमा चाहिँ म के भन्न चाहन्छु भने अब यो हामीले जुन यो उहाँहरूको टिमले जुन खालको कामहरू गर्यो त्यसको लागि टिमलाई नै म एकदमै आभार व्यक्त गर्न चाहन्छु। र अब उहाँहरूले ल्याएको यो दस्तावेजलाई हामीले चाहिँ नि कानुनी उपचारको लागि, मानव अधिकार संरक्षणका लागि र आगामी दिनमा राज्यलाई संरचनागत परिवर्तन गर्नका लागि राज्यको जुन जुन निकायमा जुन खालको ल्याप्सेसहरू छ त्यो कानुन हिसाबले, संवैधानिक हिसाबले होइन हामी त संविधानमा नै संशोधन गर्नुपर्छ भन्ने हिसाबले जाँदैछौँ र एकमुष्ट हिसाबले शम्भु सदाको कुरा छ, अङ्गिरा पासीको कुरा छ, एकमुष्ट हिसाबले जस्तो के अरे अजित मिजारकै कुरा छ 4 वर्षदेखि चाहिँ नि लास हामीले के अरे टिचिङ अस्पतालमा राखेर त्यो लासले चाहिँ न्याय मागिराखेको अवस्था छ भनेपछि अब यो आन्दोलनले यसलाई ओन गरेर हामी समग्रमा चाहिँ नि के अरे किस्तामा होइन कि हामी चाहिँ नि अब थोकमा नै यो न्यायको प्रक्रियालाई हामी अगाडि बढाउँछौँ। फेरि पनि पत्रकार साथीहरूलाई र अनि यो टिमलाई म धन्यवाद दिँदै मेरो आफ्नो भनाइहरू यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद धनकुमारी सुनारज्यूलाई। अब अन्तिममा छोटो आफ्नो कुरा राखिदिनको लागि म दलित आन्दोलनकर्मी र यो व्यवस्थापनको हिसाबले सक्रिय काम गरिराख्नु भएको कमला हेमजुरीलाई अनुरोध गर्छु। धन्यवाद युगजी। यो रुकुम हत्याकाण्डको विरुद्धमा भइरहेको यो आन्दोलन र अनि त्यसपछि यो हत्याकाण्ड को छानबिन टोलीबाट तयार गरेको प्रतिवेदन सार्वजनिक यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार बन्धुहरू र यो टिमका मित्रहरू र सँगसँगै यहाँ उपस्थित हुने साथीहरू, सर्वप्रथम त म यो छानबिन टिमलाई चाहिँ म यो आन्दोलनको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। किनभने यस्तो प्रतिकूल परिस्थितिमा पनि हाम्रो अनुरोधलाई उहाँहरूले स्वीकार गरेर त्यहाँसम्म पुगेर धेरै सङ्घर्ष गरेर यो प्रतिवेदन चाहिँ ल्याउनु भएको छ
र त्यो प्रतिवेदनले चाहिँ हाम्रो आन्दोलनलाई चाहिँ एउटा फरक किसिमले अगाडि बढाउनलाई मद्दत गर्छ भन्ने कुरामा चाहिँ हामी पूर्ण विश्वस्त छौँ र त्यसको लागि चाहिँ म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब हुन त यहाँ धेरै प्रतिवेदनहरू अब आएका छन् होइन, अब 6-7वटा त अहिले सार्वजनिक नै भइसकेका छन्, तर यो प्रतिवेदन किन त भन्ने कुरा पनि यहाँ प्रश्न उठ्ला। अघि न युगजीले पनि अलिकति त भनिसक्नु भएको छ, तर अब हामीले आन्दोलनको तर्फबाट चाहिँ यो प्रतिवेदन चाहिँ बनाउनुपर्छ, के अरे सार्वजनिक गर्नुपर्छ। यो प्रतिवेदन चाहिँ हामीले बनायौँ भने भोलि गएर आन्दोलनलाई पनि कसरी चाहिँ कुन दिशामा लिएर जाँदाखेरि हामीले आन्दोलनलाई सशक्त र प्रभावकारी बनाउन सकिन्छ भन्ने एउटा चाहिँ दिशानिर्देशन गर्नको लागि पनि एउटा आधार तयार होस् भनेर हामीले यो प्रतिवेदन चाहिँ टिम चाहिँ हामीले त्यहाँ पठाएका थियौँ। र यो प्रतिवेदन तयार गर्नको लागि जुन हामीले टिम त्यहाँ पठाएका छौँ, त्यो टिम वास्तवमा चाहिँ हामीले अब एकदमै हामी आफै नै लागेर स्रोत साधन जुटाएर यही स्थानीय स्तरमै पनि जो चाहिँ अब यो जातीय विभेद एउटा मानवता विरोधी एउटा परम्परा हो, प्रथा हो होइन, यसको अन्त्य गर्नुपर्छ भन्ने खालका चाहिँ सोच भएका एउटा प्रगतिशील होइन परिवर्तनकारी व्यक्तित्वहरूको साथ सहयोग, त्यस्तै प्रकारले चाहिँ हाम्रा अन्तर्राष्ट्रिय स्तरमा जुन क्रियाशील हाम्रा समुदायका साथीभाइहरू हुनुहुन्छ, उहाँहरू सबैको सानो सानो सहयोग हामीले जुटाएर यो प्रतिवेदन टिम के अरे यो छानबिन टिमलाई चाहिँ हामीले रुकुम र जाजरकोट हामीले पठाएका थियौँ। त्यसले गर्दाखेरि ती सहयोगी हातहरू जसले साँच्चै नै चाहिँ यो आन्दोलनलाई चाहिँ अगाडि बढाउनुपर्छ, यो अन्याय विरुद्ध चाहिँ अब हामी सबै मिलेर यसको अन्त्य गर्नुपर्छ भन्ने किसिमको जुन सोच भएका एउटा मानवतावादी चेतना र चिन्तन भएका चाहिँ मित्रहरूलाई म आन्दोलनको तर्फबाट विशेष हार्दिक धन्यवाद चाहिँ दिन चाहन्छु। किन भन्दा यो जातीय समस्या भन्ने कुरा चाहिँ केवल दलितको मात्रै समस्या होइन, यो सिङ्गो राष्ट्रको र सिङ्गो चाहिँ यो जे जति पनि यो चाहिँ यो हिन्दू वर्णाश्रम व्यवस्थाभित्र बाँच्न विवश जुन हामी मान्छेहरू छौँ, जसलाई चाहिँ जातमा विभाजन गरिएको छ, वास्तवमा चाहिँ त्यो जातीय समस्याले चाहिँ दलितलाई मात्रै होइन, एउटा बाहुन अथवा क्षेत्रीलाई अथवा चाहिँ के अरे अन्य समुदायलाई, जनजातिलाई समेत चाहिँ यसले चाहिँ पिरोलेको छ। किन भन्दाखेरि यो संरचना जुन निर्माण गरियो त्यो संरचनाको कारणले गर्दाखेरि चाहिँ आज समाज चाहिँ छिन्न भिन्न भएको छ, नेपाली समाज नै ध्वस्त भएको छ। जुन एउटा नेपाली समाज एउटा सबै हामी नेपाली हौँ भनेर बाँच्नुपर्ने बेलामा चाहिँ हामी कोही बाहुन, कोही क्षेत्री, कोही चाहिँ दलित, कोही चाहिँ जनजाति भएर चाहिँ जुन किसिमले एउटा बाँच्ने एउटा वातावरण चाहिँ यो हिन्दू वर्णाश्रम व्यवस्थाले चाहिँ निर्माण गरिदियो। आज त्यही कारणले गर्दाखेरि नै चाहिँ यो खालका चाहिँ निर्सम घटनाहरू घटिरहेका छन्, जुन चाहिँ एउटा चाहिँ हामी साँच्चै नै चाहिँ एउटा मानव भएर बाँच्न चाहने र मानवतावादी सोच भएको मान्छेहरूको लागि चाहिँ एउटा लज्जास्पद कुरा हो। यो केवल चाहिँ यो दलितको लागि मात्रै पीडा होइन। त्यो कारणले गर्दाखेरि चाहिँ ती व्यक्तिहरूको पनि साथ र सहयोग चाहिँ हामीलाई आवश्यक छ र हामीले त्यो साथ र सहयोग हामीले पाइरहेका छौँ। भले यो चाहिँ सङ्ख्या न्यून छ, थाहा छ हामीलाई न्यून छ, तर पनि हामीलाई आशा छ आगामी दिनमा अझै यो चाहिँ बढ्दै जानेछ भन्ने कुरामा चाहिँ मैले विश्वास राखेको छु। र अब यो जुन प्रतिवेदन छ त्यो प्रतिवेदनलाई हामीले अब आगामी दिनमा अब हामीले हाम्रो तरिकाले चाहिँ यसलाई चाहिँ हामीले अब बाहिर लिएर आउँछौँ र यसबाट चाहिँ हामीले चाहिँ आन्दोलनलाई एउटा फरक किसिमको दिशा दिने चाहिँ हामीले चाहिँ प्रयास चाहिँ हामी गर्छौँ भन्ने कुरामा चाहिँ हामीले त्यो रूपमा हामीले सोचिराखेका छौँ। किन भन्दाखेरि अब अहिले देखिहाल्यो राजनीतिक रूपमा मात्रै यो आन्दोलन अगाडि बढेर होइन पार्टीगत रूपमा मात्रै हामी चाहिँ आन्दोलनमा चाहिँ सीमित भयौँ भने यो आन्दोलन चाहिँ कहीँ पनि हामीलाई लैजान्न भन्ने कुरा चाहिँ हामीलाई विश्वस्त भइसकेका छौँ हामी। किन भन्दाखेरि अब 10 वर्ष जनयुद्ध गरेर नेपालको जातीय समस्या, नेपालको लैङ्गिक समस्या, क्षेत्रीय समस्या, जे जति पनि समस्या छ त्यो सबै समस्या चाहिँ जनयुद्धले समाप्त गर्छ र त्यसपछि अब यो वर्गीय मुक्तिको लडाइँ सकिसकेपछि र हामी समतामूलक समाज निर्माण गर्छौँ भन्ने किसिमको चाहिँ एउटा चिन्तन बोकेर एउटा विचार दर्शन लिएर चाहिँ हिँडेको पार्टीबाट समेत यस्ता किसिमका चाहिँ निर्सम एउटा घृणित लज्जास्पद चाहिँ कामहरू हुन्छन् भने अब यो समुदायले कहाँ न्याय खोज्ने त भन्ने पनि यहाँ चाहिँ हामीले सवाल चाहिँ हामीले चाहिँ उठाउनु पर्ने हामीले जरुरी छ। त्यही कारणले गर्दाखेरि पनि अब चाहिँ पृथक किसिमको आन्दोलन चाहिँ आवश्यकता छ भन्ने कुरा हामीले महसुस गरिसकेका छौँ र अब हामी चाहिँ अब जुनसुकै अब कुनै पनि राजनीतिक पार्टीसँग चाहिँ आबद्ध भएर भन्दा पनि
राजनीतिक रूपमा भन्दा पनि चाहिँ अब यसलाई चाहिँ एउटा शक्ति सञ्चयको रूपमा र अनि त्यसपछि चाहिँ एउटा सङ्गठित आन्दोलनको रूपमा चाहिँ एउटा दलित आन्दोलन चाहिँ अगाडि बढाउन सक्यौँ भने मात्रै चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्छौँ। होइन भने चाहिँ हामी चाहिँ फेरि पनि चाहिँ यस्तै प्रकारले चाहिँ विभाजित भएर अब पार्टीले चाहिँ कुनै यस्ता किसिमका चाहिँ आपराधिक घटना घट्यो भने त्यहाँभित्र बस्ने त्यो समुदायका मान्छेहरूले समेत त्यो आपराधिक घटनालाई चाहिँ ढाकछोप गरेर त्यही चाहिँ अपराधीहरूलाई चाहिँ साथ र सहयोग दिएर अहिले चाहिँ त्यो घटनाको चाहिँ अब पूर्ण रूपमा होइन मोटोड गर्नको लागि चाहिँ अब एउटा सहयोगीको भूमिका चाहिँ खेलिरहेको चाहिँ अवस्था चाहिँ हामीले देखिराखेका छौँ। यो नेकपाको मात्रै कुरा होइन कि चाहिँ हामीले भोलि काङ्ग्रेसको मान्छेले यो घटना घटायो भने किन म आफै पनि भोगिरहेको छु के कपिल श्रेष्ठको जुन 2003 को चाहिँ घटना छ त्यो घटनामा मैले के अरे काङ्ग्रेसको मान्छेहरूसँग चाहिँ मैले गएर अनुरोध गरेँ मैले यो मान्छे अपराधी हो यसले चाहिँ अन्याय गरेको छ एउटा दलित महिलामाथिलाई विदेशमा लगेर चाहिँ बलात्कार गरेको छ त्यो कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ मलाई चाहिँ न्यायको लागि चाहिँ सहयोग गर्नुहोस् भनेर भन्दाखेरि चाहिँ त्यो महिला नै बेस्या हो त्यो महिला नै खराब हो कपिल श्रेष्ठ राम्रो मान्छे हो ऊ त एकदम यत्रो मानव अधिकारको लागि यत्रो परिवर्तनको लागि लडेको मान्छे भन्ने चाहिँ त्यसरी चाहिँ ढाकछोप गर्ने प्रवृत्ति चाहिँ यो समाजमा चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ एउटा फरक किसिमको पृथक किसिमको चाहिँ आन्दोलन चाहिँ अब सँगसँगै चाहिँ लिएर जानुपर्छ भन्ने कुरामा चाहिँ हामीलाई चाहिँ अब त्यो रूपमा चाहिँ हामीले लागिराखेका छ र त्यो रूपमा चाहिँ हामी जान्छौँ भन्ने पनि हामीले चाहिँ तयारी चाहिँ हामीले गरिराखेका छौँ। अब आगामी दिनमा चाहिँ अब यो हत्या हिंसाका घटनाहरू चाहिँ निरन्तर रूपमा यो घटिरहनेछन् किन भन्दाखेरि अब राज्य नै यस्ता किसिमका चाहिँ घटनाहरूलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ पक्ष पोषण गर्नको लागि चाहिँ ऊ चाहिँ उद्धत भएर लागिसकेपछि अब यो घटना चाहिँ घट्नेवाला छैन। यो चाहिँ यस्ता किसिमका निर्सम घटनाहरू चाहिँ अब चाहिँ के अरे अब न्यूनीकरण हुने भन्दा पनि अझै वृद्धि हुने चाहिँ सम्भावना छ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले शक्ति सञ्चय गर्न सकेनौँ हामी सङ्गठित हुन सकेनौँ भने चाहिँ 40-50 लाख 60 लाख चाहिँ हामी भनेर भन्छौँ दलितहरू तर चाहिँ त्यो चाहिँ केवल भिडभन्दा बढी चाहिँ के पनि हुँदैन भन्ने कुरामा चाहिँ मैले चाहिँ त्यो रूपमा चाहिँ मैले मेरो आफ्नो ठम्माइ छ र मेरो आफ्नो चाहिँ त्यो दृष्टिकोण छ। त्यो कारणले गर्दा आगामी दिनमा चाहिँ अब हामीले एउटा फरक किसिमको चाहिँ आन्दोलनको तयारी गरौँ भन्ने र यहाँहरू सबैको साथ र सहयोग किन भन्दाखेरि यो कलङ्क भन्ने कुरा चाहिँ यो हरेक किन भन्दाखेरि भोलि अब एउटा के अरे गैर दलित चाहिँ एउटा पुरुष अथवा महिला भोलि अन्तर्जातीय विवाह गर्न चाह्यो जो चाहिँ अलिकति ऊ चाहिँ परिवर्तनलाई चाहिँ ऊ गर्छ होइन स्वीकार छ अलिकति चाहिँ प्रगतिशील सोचको चाहिँ उसलाई पनि समस्या हुनेवाला छ क्या होइन। त्यसले गर्दाखेरि अब यो समस्यालाई चाहिँ हामी सबै मिलेर चाहिँ समाधान गर्न सकेनौँ र हाम्रो चाहिँ जो हामी पीडित हौँ त्यो पीडितको आन्दोलनमा हामीलाई साथ र सहयोग भएन भने भोलिका दिनमा चाहिँ यो किसिमको चाहिँ घटनाले चाहिँ उनीहरूलाई समेत ठुलो क्षति अहिले देखिहाल्यो नि त नि होइन। भले यो घटनालाई चाहिँ अहिले चाहिँ अब के अरे अब ढाकछोप गर्नको लागि धेरै प्रयासहरू गरिएको छ तर क्षति त उनीहरूले पनि भोगिराखेका छन् नि त नि। आज चाहिँ अब के मैले सुनेको थिएँ एकजना बङ्गलादेशमा मेडिकल पढ्ने भाइ अहिले चाहिँ जेलमा बस्नु परिरहेछ भनेपछि अब अब कति बस्ला 1.5 वर्ष 2 वर्ष बस्ला तर उसको चाहिँ त भविष्य त अब त सिद्धियो नि त होइन। त्यो कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ सबैले यी कुराहरूलाई अलिकति आत्मसात गरेर गम्भीरतापूर्वक मनन गरेर हामी अगाडि बढ्यौँ भने समय लाग्ला तर चाहिँ परिवर्तन चाहिँ हुन्छ तर संरचनामै हामीले हिट गर्नुपर्छ। वर्णाश्रम व्यवस्थालाई चाहिँ हामीले हिट गर्न सकेनौँ। जात प्रथा जुन धर्मले चाहिँ संस्कृतिको रूपमा चाहिँ धर्म संस्कृतिको रूपमा चाहिँ संस्थागत भएको छ त्यो व्यवस्थालाई चाहिँ हामीले हिट गर्न सकेनौँ र यसलाई सतहमा मात्रै फेरि हामीले यो के भन्दाखेरि अब यो हतियार चाहिँ अब यस्ता अन्तर्जातीय विवाहमा अलिअलि यस्ता भइरहन्छन् भन्ने किसिमको चाहिँ अब वर्गीय अथवा चाहिँ के मिलेन भने पो हुन्छ भन्ने किसिमको सोच राख्यौँ भने चाहिँ यो समस्या चाहिँ समाधान हुनेवाला छैन। त्यसले गर्दाखेरि सबै मिलेर यो संरचना छ त्यो संरचनालाई कसरी भत्काउनेतिर लागौँ भन्दै पुनः चाहिँ म यो टिमलाई म विशेष धन्यवाद दिँदै यहाँ उपस्थित हुने सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि विशेष धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। धेरै धन्यवाद दिदीलाई र सबै पत्रकार मित्रहरू र यहाँ हाम्रो freepress.com बाट प्रत्यक्ष पनि हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई म हाम्रो टोलीको तर्फबाट धन्यवाद दिन चाहन्छु। हामीले यो रुकुम हत्याकाण्डको स्थलगत अध्ययन गरिसकेपछि पाएका कुराहरू सार्वजनिक गरिसकेका छौँ। हाम्रो प्रतिवेदन धेरै पत्रकार साथीहरूलाई इमेलमा गइसकेको छ। बाँकी अरू मित्रहरू पनि पढ्न चाहनुहुन्छ भने हामीलाई इमेल उपलब्ध गराइदिनु भयो भने हामी सबैलाई यो पठाइदिनेछौँ। हाम्रो सामाजिक सञ्जालहरूमा पनि हामी राख्नेछौँ। यो प्रतिवेदन मार्फत हामीले यो समाजमा
घटिरहेको एउटा घटनाको मात्रै कुरा गर्न खोजेका छैनौँ। यो घटनाले गरिरहेको सङ्केत जुन छ यो समाजलाई रोगी बनाउने जुन व्यवस्था छ जात व्यवस्था र त्यो जात व्यवस्थालाई नदेखे झैँ गरेर तर जात व्यवस्थाकै व्याकरणमा चलिरहेको समाज सत्ता र राज्य सत्ता जुन छ यसलाई बदल्ने मामलामा चाहिँ हामीले मेहनत गरेनौँ भने हाम्रो आगामी पुस्तालाई रचनात्मक बन्न आविष्कारक बन्न र नयाँ समाज निर्माणको एउटा चाहिँ वाहक बन्नको लागि हामीले बाटो नखोलेको बात लाग्नेछ हामीलाई पनि। त्यसकारण हामी त्यो काममा एउटा कोसे ढुङ्गाको रूपमा यो प्रतिवेदनले काम गर्नेछ भन्ने अपेक्षा राख्छौँ र यो प्रतिवेदनले बोकेको जुन विचार छ त्यो विचारलाई हामी आगामी दिनमा पनि पैरवी गरिरहनेछौँ। तपाईँहरू सबैलाई धन्यवाद।